हुन्छ, हामी आज क्रिस्चियन विवाहको विषयमा हेर्दैछौँ। यो पनि एउटा बाइबलको मुख्य सिद्धान्तमै हामी पाउँदछौँ, किनभने बाइबलमा जति पनि विशेष शिक्षाहरू छ हाम्रो क्रिस्चियन जीवनसँग, त्यसलाई हामीले डक्ट्रिनको रूपमा लिने गर्दछौँ। अनि डक्ट्रिनभित्र धेरै कुरा पर्छ। एउटा चाहिँ परमेश्वरसँग सम्बन्धित विषयहरू पनि आउँदछन् भने कति चाहिँ हामी मण्डलीसँग सम्बन्धित विषयहरू पनि आउँदछन्। अब परमेश्वरसँग सम्बन्धित विषयहरू हामीले धेरै कुरा हेरिसक्यौँ। पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रिस्टको विषयमा, पवित्र आत्माको विषयमा हामीले धेरै डिटेलमा ती कुराहरूलाई सिक्दै आएका थियौँ भने, अनि फेरि हामीले मण्डलीको विषयमा या हामीसँग सम्बन्धित विषयहरू पनि हामीले हेरौँ कि हाम्रो विषयमा के सिद्धान्त छ त। हामीले मण्डली विषयमा, मण्डली शास्त्रमा धेरै कुराहरू त्यसमा सिकिसकेका छौँ। अनि कति चाहिँ हामी एउटा सामाजिक प्राणी भएकोले, समाजमा हामी भएकोले समाजसँग पनि सम्बन्धित सिद्धान्तहरू प्रभुले हामीलाई दिनुभएको छ, जसमध्ये क्रिस्चियन विवाह पनि पर्दछ। अनि आज हामी त्यसलाई हेर्नेछौँ। म यहाँहरूको बिचमा स्क्रिनलाई अहिले सेयर गर्न जाँदैछु, ताकि हामी सबै लेखिएको कुराबाट सिक्दै गयो भने अझै उत्तम हुनेछ। ओके, स्क्रिन सेयर भइसकेको छ। अब क्रिस्चियन विवाह है। अब क्रिस्चियन विवाह चाहिँ हामीलाई थाहा छ। हुन त विवाह एकै किसिमको हुन्छ। अब जीवनभरिको लागि एउटा व्यक्तिले एउटा स्त्रीसँग विवाह गर्ने कुरा हुन्छ। तर हामीले क्रिस्चियन पर्सपेक्टिभमा है, क्रिस्चियन विचारधारामा हेर्ने कारणले गर्दाखेरि मैले क्रिस्चियन विवाह भन्ने टपिक दिएको छु। अब हामी अरू जातिले कसरी बिहा गर्छ, अरू धर्मको के सिद्धान्त छ भन्नेतिर हामी जाँदैनौँ। तर हाम्रो बाइबलले हामीलाई विवाह सम्बन्धी कस्तो शिक्षा दिएको छ। अब यहाँ त हामी सबै विवाहितहरू नै छौँ। अब सबै विवाह गरेर विवाहको अनुभव भएको, फ्यामिली अनुभव भएकाहरू छौँ। तर यो एउटा विशेष टिचिङ भएकोले हामीले सिक्नु खाँचो छ र भोलि आवश्यक परेको खण्डमा एकअर्कालाई पनि हामी त्यो सम्बन्धी काउन्सेलिङ गर्न सक्छौँ। अनि हाम्रो नानीहरू छन् जोहरूलाई हामीले सिकाउनु खाँचो छ परमेश्वरको वचनबाट। त्यस कारण यो आजको टपिकमा हामी यसलाई फोकस गर्नेछौँ। विवाह चाहिँ परमेश्वरले स्थापना गर्नुभएको एक पवित्र सम्बन्ध हो। यो चाहिँ मानव निर्मित होइन। परमेश्वर स्वयंले नै यो सम्बन्धलाई स्थापित गर्नुभएको एउटा विशेष है, एउटा पवित्र कुरा चाहिँ हामी विवाहलाई हामी लिन सक्दछौँ। अनि त्यो हामी देख्दछौँ। अब त्यो चाहिँ हामी आदमको केसमा हामी देख्छौँ। आदम जब एक्लो थियो, परमेश्वरले आदमको खाँचोलाई बुझ्नुभयो अनि परमेश्वरले नै आदमको खाँचोलाई पुरा पनि गरिदिनु भयो। अब कसरी पुरा गर्नुभयो त्यो पनि हामीलाई थाहा छ। आदमबाट नै हब्बा निकालिएकी थिइन्। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ पति पत्नीको रूपमा एउटा हाड र मासुको जस्तै एउटा जुन गहिरो सम्बन्ध हुन्छ, त्यस्तै सम्बन्ध चाहिँ यो विवाहमा भएको हामी पाउँछौँ। त्यस कारण एउटा पवित्र सम्बन्ध हो। किन पवित्र हो? किनभने परमेश्वरले स्थापना गर्नुभएको, परमेश्वरले विशेष उद्देश्य राखेर गर्नुभएको कामहरू सबै कुरा चाहिँ पवित्र हुने गर्दछ। त्यस कारणले विवाह पनि एउटा पवित्र एउटा करार हो। यो मानव जातिको सबैभन्दा पुरानो विधि पनि हो। सबैभन्दा पहिलो विधि नै हामी बाइबलमा हेऱ्यौँ भने अब विवाह नै हामी देख्दछौँ है। परमेश्वरले यहाँ करार बाँध्नु भएको छ। आदमले जुन किसिमले हब्बालाई देखिसकेपछि यिनी त मेरो हाडको हाड, मासुको मासु भनेर उनले भन्दैछन्। अनि त्यहाँ परमेश्वरले एउटा कुरा के भन्नुभएको छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भयो, अब यिनीहरूलाई कुनै पनि कुराले अलग नगरोस्। द्याट मिन्स यो चाहिँ एउटा कोभेनेन्ट हो है, आदम र हब्बाको बिचमा अथवा एउटा पुरुष र स्त्रीको बिचमा बाँधिने एउटा करार भएकोले गर्दाखेरि। अनि यो सबैभन्दा पहिलो करार हामी देख्दछौँ, पहिलो विधि हामी देख्दछौँ। अनि यो परमेश्वरले नै मानिसको खाँचोलाई बुझेर यो करारको, यो विधिको, यो पवित्र सम्बन्धको उहाँले स्थापना गर्नुभएको छ। अब यो खण्ड जब हामी उत्पत्ति 2 अध्यायको 18 देखि 23 सम्म पढ्छ, त्यहाँ एकदम क्लियर पिक्चर हामी पाउँछौँ। पहिलो विवाह हामी त्यहीँ देख्छौँ है। यसलाई हामी एकचोटि पढौँ। उत्पत्ति 2 अध्यायको 18 देखि 23 पदसम्म। फेरि परम प्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। परम प्रभुले सबै वन
पशु र आकाशका सबै पन्छीलाई भुइँबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएनन्। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो। तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। आमेन। हुन्छ, धन्यवाद प्रभुलाई वचनको निम्ति। यहाँ हामीले देख्दछौँ पहिलो एउटा पिक्चर कसरी त्यहाँनिर आदमको आवश्यकतालाई परमेश्वरले महसुस गर्नुभयो। परमेश्वरलाई आदमले भनेको थिएन कि मलाई सहयोगी चाहिन्छ, तर परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुभएको कारणले हामीलाई जीवनसाथीको खाँचो पर्ने कुरा पनि उहाँ जान्नुहुन्छ। आमेन। अनि बाइबलले यो भन्छ, कसैलाई पनि जोडीको अभाव छैन। वास्तवमा त्यो कुरा साँचो हो, किनभने यो कुरा उत्पत्ति यो पुस्तकबाट, यो खण्डबाट, आदमको जीवनमा पुरा भएको यो कुराबाट हामी त्यसलाई सिक्न सक्छौँ। परमेश्वरले हरेक व्यक्ति जसलाई यो पृथ्वीमा पठाउनु भएको छ उसको लागि एउटा A to Z है, सुरुदेखि अन्तिमसम्मको सबै योजना उहाँले त्यसलाई बनाएर अनि त्यसलाई पुरा गर्नको निम्ति नै उहाँले पठाउनु भएको छ। त्यसमा कोही पनि व्यक्तिलाई जोडीको खाँचो पर्दैन। परमेश्वर त्यसको फुलफिल गर्ने परमेश्वर हुनुहुन्छ। सो यहाँ हामी देख्छौँ यो चाहिँ स्वयं परमेश्वरद्वारा स्थापित भएको सम्बन्ध भएकोले, करार भएकोले, विधि भएको कारणले एउटा पवित्र एउटा विवाह हो, पवित्र यो एउटा सिद्धान्त हो, किनभने परमेश्वर आफैले यसलाई स्थापना गर्नुभएको हामी पाउँदछौँ। हामी अझै अगाडि बढ्नेछौँ। अब विवाह गर्नुपर्ने कारणहरू के छ त? हामीले यो सिक्नु खाँचो छ है, किन हामीले विवाह गर्नुपर्दछ या विवाह गर्नुपर्ने आवश्यकता के पर्यो त? पहिलो कुरा चाहिँ परमेश्वरको आज्ञा पालन गर्नको निम्ति। जब एउटा व्यक्तिले विवाह गर्छ त्यहाँ परमेश्वरको एउटा कमान्डमेन्ट छ, एउटा आज्ञा छ, फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ भन्ने जुन उहाँको आज्ञा हो नि, यो त तिमीहरू फल्दै फुल्दै पृथ्वीमा भरिँदै वृद्धि हुँदै जाओ भन्ने आज्ञालाई पुरा गर्नको निम्ति उनीहरूले विवाह गर्नुपर्ने थियो। उत्पत्ति 1:28 परमेश्वरले जब सबै कुरा बनाउनु भयो, परमेश्वरले यहाँनिर यो आशिषको साथमा आज्ञा पनि जोड्नु भएको छ। हामी यसलाई पढौँ। उत्पत्ति 1:28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। यहाँनिर परमेश्वरले आज्ञा दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ भनेपछि यहाँ चाहिँ एउटा मल्टिप्लिकेसन है, यानि चाहिँ गुणात्मक रूपमा वृद्धि हुनुपर्ने कुरा परमेश्वरले भन्दै हुनुहुन्छ। अब त्यो वास्तवमा अरू सबै चिजहरू, अरू सबै सृष्टिमा उहाँले त्यो चाहिँ सुरुदेखि नै जोडी जोडी बनाउनु भयो। जङ्गली जानवर होस्, आकाशमा उड्ने पन्छी होस्, समुद्रमा चलहल गर्ने जति पनि जीवातहरू होस्, ती सबैलाई परमेश्वरले जोडी जोडी बनाउनु भएको छ। त्यो हामी जब नोआको जहाज बन्यो त्यो बेलामा जोडी जोडी आए भन्ने कुरामा हामी सिक्छौँ। अब बाँकी रुख बिरुवाहरूले कसरी रुख बिरुवाहरू अझै फैलिँदै जान्छन् त? त्यहाँ लेखिएको छ तिनीहरूको फलमा नै त्यो शक्ति छ। अब भनौँ हामीलाई थाहा छ कुनै पनि चिज उम्रिनको लागि जुन फुल फुल्छ अनि त्यो फुल फुलिसकेपछि त्यसमा फल लाग्छ, त्यो फलले अर्को फल जन्माउँछ। अब धेरैले भनेअनुसार अब परमेश्वरले केही हरियाली सुरु गर्नुभयो, रुख बिरुवा लगाउनु भयो, फलफुलका बोटहरू लगाउनु भयो, पछि आकाशका चराचुरुङ्गीहरूले
त्यो बीजहरू त्यो त्यो जुन बिउहरू छ त्यसलाई आफ्नो चुच्चोले टिपेर विभिन्न ठाउँमा लग्दै अब उनीहरूले खाँदाखेरि कति झर्थ्यो, त्यसरी पनि सबै ठाउँमा त्यो चाहिँ फैलिँदै गयो। तर मानिस त एक्लो थियो। मानिसले अब यो आज्ञालाई पुरा गर्नको निम्ति ऊ असमर्थ थियो। आदम त एक्लै थियो। त्यसकारण परमेश्वरले यो आज्ञा पुरा गर्नको निम्ति पनि परमेश्वरले उसलाई एउटा जीवनसाथी तयार पार्नुभयो, हब्बालाई बनाइदिनु भयो उसको अगाडि। अनि जब विवाह हुन्छ, विवाह गर्नु चाहिँ वास्तवमा परमेश्वरको आज्ञा पालन गर्नु हो। अब फेरि यसको मतलब यो होइन कि कसैलाई अब विवाह नगरिकन एक्लै जिउने बोलावट पनि हुन्छ। अब त्यो अलग विषय हो, त्यो एउटा एक्सेप्सनल केस हो। तर जेनरल्ली इन जेनरल वे हामीले हेर्दाखेरि चाहिँ परमेश्वर चाहनुहुन्छ कि हरेक व्यक्तिले विवाह गरेर परमेश्वरको एउटा गडली फ्यामिलीलाई है, एउटा ईश्वरीय परिवारलाई सृष्टि गर्दै या निर्माण गर्दै अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। मलाकीको पुस्तक 3 अध्यायमा जब हामी पढ्छौँ त्यहाँ परमेश्वरले भन्नुहुन्छ उहाँले इच्छा गर्नुभएको थियो एउटा ईश्वरीय परिवार सुरु गर्नलाई, ईश्वरीय परिवार, एउटा ईश्वरीय जेनेरेसन। अनि त्यो ईश्वरीय जेनेरेसन सुरु गर्नको लागि परमेश्वरले आदमबाट हामी देख्छौँ आदमको वंशमा धेरै अब पछि गएर गडबडी भयो, पापको कारणले धेरै कुराहरू बिग्रिए, धेरै कुराहरूमा त्यहाँनिर समस्या आए। तर परमेश्वरले फेरि एउटा धर्मी पुस्तालाई, धर्मी वंशलाई छुट्याउनुहुन्छ। त्यही वंशमा पछि गएर अब्राहमको बोलावट हुन्छ। अब्राहमद्वारा एउटा जाति उहाँले तयार पार्दै हुनुहुन्छ, एउटा गडली जेनेरेसन। तर त्यहाँ पनि हामी देख्छौँ पर्फेक्टली उनीहरू प्रभुको आज्ञामा रहन सकेनन्। व्यवस्था त छ, के गर्नुपर्ने के नगर्नुपर्ने, कसरी परमेश्वरीय जीवन जिउनुपर्ने, ईश्वरलाई प्रसन्न तुल्याउने जीवन जिउनुपर्ने भन्ने नियम र कानुनहरू त उनीहरूलाई दिएको छ। तर उनीहरू फेरि कतिचोटि मूर्ति पूजाहरूमा अन्य देवी देवताहरूको पछाडि लागेर परमेश्वरलाई उनीहरूले क्रोधित तुल्याइरहे। अनि अन्तमा परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रिस्टलाई पठाउनु भयो र येशू ख्रिस्टद्वारा उहाँले एउटा आत्मिक होइन, एउटा स्पिरिचुअल गडली फ्यामिली उहाँले इस्टाब्लिस गर्नुभएको छ, जसमा तपाईँ र म आज समावेश भएका छौँ। हालेलुया। त्यस कारण बाइबलले भन्छ ख्रिस्ट हाम्रो दुलहा हुनुहुन्छ, आत्मिक दुलहा। हामी मण्डली उहाँको दुलही हौँ। हेर्नुहोस् त, अब हाम्रो काम के हो? दुलहीको काम के हो? ऊ चाहिँ प्रजनन गर्ने शक्ति उसमा छ। दुलहीले नानीहरू जन्माउने गर्छन्। त्यस्तै हामी ख्रिस्टको दुलही भएकोले गर्दा हामीले आत्मिक सन्तानहरू आज जन्माउनुपर्छ। त्यो चाहिँ सुसमाचारद्वारा हामी मानिसहरूलाई प्रभुको राज्यमा जित्छौँ। प्रभुको वचनद्वारा उनीहरूलाई पवित्र जीवन जिउन सिकाउँछौँ, परिपक्व बनाउँछौँ। अनि त्यसरी चाहिँ एउटा ईश्वरीय परिवार, एउटा ईश्वरीय जाति निर्माण हुँदै अगाडि बढ्दछ। हालेलुया। सो पहिलो कुरा विवाह गर्नुपर्ने कारण नै यही हो। जब विवाह गरिन्छ त्यहाँ परमेश्वरको फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भन्ने उत्पत्ति 1:28 को आशिष या त्यो आशिषसँग आज्ञा जोडिएको छ। त्यो आज्ञा चाहिँ यहाँनिर पालना भएको हुन्छ। दोस्रो कुरा हामी हेर्नेछौँ किन हामीले विवाह गर्नुपर्छ या विवाह गर्नुपर्ने कारण के हो। दोस्रो चाहिँ संगतिको निम्ति। मानिस यस्तो प्राणी हो जसलाई निरन्तर संगतिको खाँचो पर्दछ र संगतिको निम्ति कम्तीमा पनि 2 जना सँगै हुनुपर्दछ। मत्ती 18:19 पद होइन हामी पढ्छौँ नि, जहाँ 2 वा 3 जना, 18, 19, 20 मा त्यही लेखेको, जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छ भनेपछि संगतिमा कमसेकम 2 जना हुनु पर्यो भने अब 2 जना छ भने उनीहरू परमेश्वरसँग पनि संगति गर्नलाई, हुन त एक्लै पनि हामी संगति गर्छौँ, तर एक आपसको संगतिको कुरा यहाँ गरिएको छ। त्यो पनि अत्यन्तै जरुरी छ। अब कहिले कहिले आफ्नो फिलिङ्सहरू सेयर गर्नको लागि एउटा साथी चाहियो। आफ्नो मनमा आएका प्रश्नहरू राख्नको लागि एउटा व्यक्ति चाहियो। अब सोच्नुहोस् त, आदम मात्रै थियो, आदम एकदम पर्फेक्ट छ, तर हब्बा थिएनन् भने अब आदम त एउटा इमोसनल बिङ हो नि होइन, एउटा भावनात्मक प्राणी हो। ऊ भित्र इमोसनहरू छन्। अनि कतिचोटि धेरै दुःख आउँदाखेरि त्यो कुरा कसलाई गएर सेयर गर्ने? जानवरलाई सेयर गरेर त मिलेन, किन जानवरको तरिका छुट्टै छ, मानिसको तरिका छुट्टै छ।
अनि चराचुरुङ्गीलाई गएर भनेर पनि भएन। अब सधैँभरि उसलाई एउटा सधैँभरि ऊ एकदम पर्फेक्ट कन्डिसनमा हुन्छ भन्ने पनि छैन। उसलाई एउटा सहयोगी चाहिन्छ सङ्गतिको निम्ति। त्यसकारण परमेश्वरले हामीलाई विवाहको निम्ति यो करार यस कारणले बाँध्नुहुन्छ एकअर्काप्रति, ताकि हामी आफ्ना कुराहरू सेयर गर्न सकौँ, सङ्गति होइन एकअर्कासँगको सम्बन्धमा बलियो हुन सकौँ। यसमा चाहिँ सहभागिता पनि आउँदछ है। जब हामी एक हुन्छौँ त्यहाँ चाहिँ बलियो हुने कुराहरू छ। यो पद हामी पढौँ उपदेशक 4:9-12, त्यहाँ एकदम राम्रोसँग बताइएको छ। हेर्नुहोस् त यो कुरालाई, उपदेशक 4:9-12 पद। एक भन्दा दुई असल हो, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। र यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ। ल हेर्नु, सङ्गतिमा यही हुने गर्छ होइन। एउटा लोट्दाखेरि अरू उठेकाहरूले उसलाई के गर्छ अरे, उठाउन सहायता गर्छ। त्यही हो सहभागिता भनेको। एक्लै हुँदाखेरि लड्यो भने, दुःख आयो भने, निराशा आयो भने कसलाई उसले पोख्ने र कसद्वारा सहायता पाउने। तर जब दुईजना सँगै छन्, एउटा लड्दाखेरि अर्कोले उठाउन सक्छ अरे। अनि त्यसपछि तर लोड्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने। एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्ना सुरक्षा गर्न सक्छन्। तीन सुतले बाँधेको डोरी चाँडै चुनिँदैनन्। आमेन। यहाँ स्पष्ट लेखिएको छ, जब एउटा व्यक्ति विवाहमा प्रवेश गर्छ, उनीहरू अब दुई हुँदैनन्, उनीहरू एक हुन्छन्। दुई अलग अलग शक्ति है। केटा आफैमा एउटा छुट्टै शक्ति थियो, उसमा यता केटीमा छुट्टै शक्ति थियो। तर अब यो दुई शक्ति जब एक हुन्छ, उनीहरू झन् शक्तिशाली हुन्छन्। उनीहरूको दुई अलग अलग ट्यालेन्ट्सहरू एक हुन्छ, अझै ट्यालेन्ट निक्लिन्छ। उनीहरूको जति पनि खुबीहरू छ, उनीहरूको दर्शन, दुई अलग अलग दर्शन, अब त्यो एक हुँदाखेरि झन् बढी प्रभुको काम त्यहाँ बढेर जान्छ। त्यसमा कति उत्तम हो। परमेश्वरले एउटा व्यक्तिलाई जब पारिवारिक रूपमा भनौँ अथवा एउटा जोडीको रूपमा जोड्नुहुन्छ, त्यसले अझै बलियो बनाउने, अझै मजबुत बनाउने काम गर्दछ। र यो जोडी चाहिँ मजबुत कति बेला हुन्छ, त्यहाँ अन्तिममा भनेको छ, तीन सुतले बाटेको डोरी चाँडै चुडिँदैन। सायद कतिचोटि मिसअन्डरस्ट्यान्डिङहरू पनि आउने गर्छ होइन, दुला दुलैमा विभिन्न कुराहरूको कारणले। विवाहभन्दा पहिला चाहिँ सबै कुरा मन पर्न थाल्छ, विवाहपछि त्यही मनपर्ने कुरा पनि घाँडो लाग्न थाल्छ। अनि कतिचोटि धेरै फ्रस्ट्रेसनहरू पनि आउने गर्छ त्यही विवाहमा। अब सबै एकले अर्कालाई सहनु पर्दाखेरि धेरै निराशाहरू पनि आउने गर्छ। तर परमेश्वरको उपस्थिति त्यहाँ भएको कारणले, ख्रिस्टको वास त्यो ठाउँमा त्यो जोडीको साथमा भएकोले गर्दाखेरि, जसरी तीनवटा सुताले बाटिएको डोरी सजिलैसँग चुडिँदैन, त्यस्तै हाम्रो पारिवारिक जीवन यो चाहिँ ख्रिस्टसँग बाँधिएको कारण, ख्रिस्टको आज्ञा अनुसार यो जुडेको कारणले यो सजिलैसँग टुट्न सक्दैन। यसलाई सजिलैसँग कसैले पनि यसलाई अलग गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले विवाह गर्दाखेरि चाहिँ गर्नुको कारण चाहिँ यो छ कि दोस्रो, यसले चाहिँ हामीलाई एक बनाउँछ, सङ्गतिको निम्ति हामीलाई एक बनाउँदछ। सहभागिता हुने कुराहरू त्यहाँ आउँदछ है। त्यहाँनिर चाहिँ उनीहरू अलग अलग भएको व्यक्तिहरूलाई अब चाहिँ एक बनाएर साथमा मिलेर हरेक कुरा जे पनि उनीहरू गर्छ, त्यसमा एकसाथ भएर अगाडि बढ्ने एउटा अवसर प्राप्त हुन्छ। त्यसकारण दोस्रो चाहिँ सङ्गतिको निम्ति विवाह गर्नुको कारण हो, सङ्गतिको निम्ति, साथको निम्ति। साथ, सङ्गति भनेकै साथ है, टुगेदरनेस, एकदमै साथमा अगाडि बढ्ने कुरा यसमा आउँछ। तेस्रो, शारीरिक इच्छा पुरा गर्नलाई। अब यो पनि बाइबलको एउटा मुख्य शिक्षा हो। परमेश्वरले हरेक सृष्टिलाई शारीरिक इच्छाहरू दिनुभएको छ। अनि त्यो चाहिँ मानिसमा पनि छ है। मानिसमा पनि केही शारीरिक इच्छाहरू हुन्छन्। ती इच्छाहरू, त्यो शारीरिक इच्छा चाहिँ अब आफैमा गलत होइन, त्यो चाहिँ पाप होइन है। अब जस्तै उदाहरणको लागि यौनको कुरा, यो यौन भनेको
परमेश्वरको उपहार हो मानिसको लागि। यदि यसलाई ठिक रीतिले यसलाई सदुपयोग गरियो, उपयोग गरियो भने यो चाहिँ उपहार हो। तर धेरैचोटि मानिसहरूले यसलाई चाहिँ मिसयुज गरेको कारणले गर्दाखेरि यसको कारणले धेरै अरू गलत कुराहरू भएको छ, परमेश्वरको क्रोध आएको छ, त्यो छुट्टै विषय। तर परमेश्वरले हामीलाई जुन शारीरिक इच्छा दिनुभएको छ त्यो चाहिँ पवित्र इच्छाहरू हुन् अनि त्यो चाहिँ न्यायसङ्गत पनि छन्। तर यसको तृप्ति यहाँनिर यो लाइनलाई ध्यान दिनुहोस्, यो शारीरिक इच्छाहरूको जुन तृप्ति छ यो चाहिँ विवाहको विधि पुरा भएपछि मात्रै उचित ठहरिन्छ। योभन्दा अगाडिको शारीरिक इच्छा त आउँछ मानिसलाई हैन, जब ऊ चाहिँ टिन एजमा हुन्छ त्यो समयदेखि नै उसलाई अब सेक्सुअल कुराहरूमा उसको इच्छा त बढ्दै जान्छ। तर विवाहभन्दा अगाडिको सबै त्योतिर बढ्नु, त्यसलाई एक्सपिरियन्स गर्न खोज्नु चाहिँ फेरि त्यो चाहिँ व्यभिचार हो, त्यो चाहिँ पाप हो। त्यस कारण यो चाहिँ विवाहपछि मात्रै एकअर्काको सहमतिमा एकअर्काको साथमा रहेर ती इच्छाहरू पुरा गर्नको निम्ति पनि परमेश्वरले विवाहको कुरा राख्नु भएको छ या विवाह गर्नुपर्ने कारण त्यो हो। त्यसमा पावलले यहाँ केही कुराहरू भनेको छ, हामी यसलाई पढौँ। 1 कोरिन्थी 7 अध्यायको, अब त्यो पुरै खण्ड पढ्दा पनि हुन्छ तर अहिले लामो हुने कारणले हामी नपढौँ। 1 पद र 9 पद हामी पढौँ। 1 कोरिन्थी 7 अध्यायको 1 अनि 9 पद। अब तिमीहरूले लेखेका कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो। अझै अलिकति तलसम्म पढ्दै जाउँ, 2 पनि पढौँ। तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस्, हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। अब यो किन यहाँनिर पावलले भन्दैछ, किनभने हरेक मानिसभित्र यो खुबी छ नि त हैन, यौनको खुबी छ। यदि उसलाई विशेष बोलावट छैन कि उसले चाहिँ अब म विवाह नगरिकन म जिउन सक्छु, म परमेश्वरको निम्ति आफूलाई एक किसिमले म साक्रिफाइस गर्दैछु भन्ने, त्यो त्यसमा फेरि अब त्यो ढलपल भएर पनि हुँदैन, रहरले पनि त्यो गर्दा हुँदैन, किनभने पछि कहीँ न कहीँ शैतानले मौका पाउँछ। त्यसमा यो कुरामा निश्चिन्त हुनु पर्यो कि मेरो बोलावट चाहिँ विवाह नगरिकन जिउने हो भन्ने कुरामा निश्चयता छ भने चाहिँ ऊ विवाह नगरिकन जिउन सक्छ र जिउन परमेश्वरले अनुग्रह गर्नुहुन्छ। तर सबैलाई त्यो बोलावट नभएकोले गर्दाखेरि कतै न कतै पछि फेरि उनीहरू व्यभिचार सम्बन्धी परीक्षामा फस्ने कारणले गर्दा, किन उनीहरूमा त्यो इच्छा भएकोले गर्दाखेरि कतै न कतै उब्जेर त आउँछ नि। त्यस कारणले गर्दाखेरि हरेक पुरुषको आफ्नै पत्नी र हरेक पत्नीको आफ्नै पति अथवा हरेक स्त्रीको आफ्नै पति हुनु चाहिँ जरुरी छ भनेर पावलले यहाँनिर भन्दैछ। त्यसपछि 3 पद पनि पढौँ। पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक दियोस्, पतिले आफ्नी पत्नीलाई उसको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। अब यो भनेको त्यही नै हो हैन, अब पति र पत्नी को इच्छाहरू पुरा गरिने कुरा यसमा आउँछ। अब विवाह गरिसकेपछि अब सधैँभरि म मेरो इच्छा अनुसार जिउँछु भन्न पाउँदैन, अरूको इच्छा खोज्नु पर्यो हैन। पतिको इच्छा के हो पत्नीले बुझ्नु पर्यो, अनि पत्नीको पनि इच्छा पतिले बुझ्नु पर्यो, किनभने इच्छा बुझ्नको लागि एकअर्कालाई साथ दिनको निम्ति, सङ्गतिको निम्ति, सहभागिताको निम्ति नै त विवाह गरिएको, त्यही त हामीले सिक्यौँ। त्यस कारण इच्छा बुझ्नु र त्यो इच्छालाई पुरा गरिदिनु पर्ने कुरा। अनि 9 पद पढौँ एकैचोटि। तर तिनीहरूले आफूलाई बसमा राख्न सक्दैनन् भने, जसले आफूलाई बसमा राख्न सक्दैनन् शारीरिक इच्छाप्रति तिनीहरूले विवाह गरून्। अनि किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। काम वासनामा जल्नुभन्दा विवाह गर्नु चाहिँ असल हो। त्यसकारण यो चाहिँ तेस्रो चाहिँ यही हो कि शारीरिक इच्छा हामीसँग भएकोले गर्दा त्यसलाई नकार्न सकिँदैन। त्यो चाहिँ हामीमा बाइ बर्थ नै त्यो इच्छा परमेश्वरले हालिदिनु भएको छ, अनि त्यसलाई पुरा गर्नको निम्ति परमेश्वरले एउटा पवित्र र न्यायसङ्गत विधि उहाँले सुरु गर्नुभएको छ, त्यो विवाह हो। र त्योभन्दा अगाडिको कुराहरू जति पनि मानिसहरू आजभोलि अनुभव बटुल्ने भनेर है, अनि यो शारीरिक इच्छाहरूतर्फ उनीहरू लागेको छ, त्यो चाहिँ बाइबलले पापलाई पाप नै मान्छ, त्यो व्यभिचार नै हो। चाहे जति वर्षदेखिको फ्रेन्ड होस्, साथी होस्,
मैले उसलाई चिनेको छु, उसले मलाई चिनेको छ, के भएर हामी त पछि बिहा गर्ने नै हो भनेर धेरैचोटि पहिल्यै शारीरिक इच्छा पुरा गर्न जान्छन्, त्यो परमेश्वरको नजरमा कदापि पनि त्यो चाहिँ ग्रहणयोग्य छैन। त्यो चाहिँ व्यभिचार नै हो, त्यो पाप हो। त्यस कारण म अगाडि बढ्दैछु। तेस्रो हामीले विवाह गर्नुपर्ने कारण चाहिँ शारीरिक इच्छा पुरा गर्नलाई है। अब अर्को पोइन्ट छ कोसित विवाह गर्ने। हामीले विवाह गर्दाखेरि अब यो चाहिँ क्रिस्चियन विवाह भएकोले, सुरुमै हाम्रो टपिक यही हो, यो चाहिँ विवाह मात्र भनिएको छैन, तर क्रिस्चियन विवाह भएकोले गर्दा अब को भन्ने यहाँनिर एकदमै जेन्युन यो क्वेसन आउँछ। कोसित एउटा क्रिस्चियनले विवाह गर्ने? पहिलो कुरा इसाईहरूसित नै विवाह गर्नुपर्छ, किनभने उसको लागि अर्को कुनै अप्सन छैन। अब धेरैचोटि भन्ने गरिन्छ, अरे एउटा अन्य जातिलाई बिहा गरेर उसको आत्मा बचाउनु पनि त असल कुरा हो नि भन्ने राम्रो एउटा थट आउने गर्छ होइन। उसले जस्तै मैले मन पराएको व्यक्तिले प्रभुलाई चिनेको छैन, मैले जे भने उसले बिहापछि मानिहाल्छ, उसले विश्वास पनि गर्छु भनेको छ, त्यस कारण विवाह गर्दैमा के हानि हुन्छ र भन्ने कतिचोटि सोच आउँछ। तर त्यो चाहिँ हामीले आफ्नो छुट्टै सिद्धान्त बनाएको भए परमेश्वरको भन्दा। किन बाइबलले के भन्छ? अँध्यारो र उज्यालोको एक दुस्रासँग केही पनि सहभागिता छैन। त्यस कारणले विवाह अगाडि नै दुइटै उज्यालो हुनैपर्छ होइन। उज्यालोले म होइन अँध्यारोलाई पनि उज्यालो बनाउन सक्छु भनेर अँध्यारोसँग सम्झौता गरेर बिहा गरेर उज्यालो बनाउनु चाहिँ हो, पछि उज्यालोमा आउँछ होला, त्यो त अब प्रभुको अनुग्रह हो। तर पनि त्यहाँ आज्ञाकारिता चाहिँ भएन र तर पनि त्यो विवाह चाहिँ पवित्र विवाह हुँदैन, किनभने उसले वचनलाई मोडेर उसले आफ्नो इच्छालाई पुरा गर्नको निम्ति उसले त्यो काम गर्दैछ। त्यसमा इसाईले जहिले पनि इसाईसँगै विवाह गर्नु पर्दछ। परमेश्वरको नजरमा क्रिस्चियन र अक्रिस्चियनको बिचमा विवाह हुनु अनुचित र अपवित्र हुँदछ। यो चाहिँ गडली भ्यू हो है, परमेश्वरीय भ्यू हो। परमेश्वरीय दृष्टिमा चाहिँ यो अपवित्र हो। त्यसकारण त कसैले भागेर बिहा गर्यो भने पछि हात जोड्दा फेरि हामी पवित्र विवाह भन्दैनौँ, किनभने उनीहरूले परमेश्वरको आज्ञालाई तोडेको छ। पवित्र विवाह कसरी भनिन्छ? जब उनीहरू वचन अनुसार एकले अर्कालाई मतलब दुवै क्रिस्चियन ब्याकग्राउन्डबाट हुन्छन् अनि मण्डलीको अनुशासनमा रहेर फ्यामिलीको गार्जेनको अनुशासनमा उनीहरूको अगुवाईमा नेतृत्वमा उनीहरूले विवाह गर्यो भने चाहिँ त्यसलाई पवित्र विवाह भनिन्छ। तर उनीहरू अब आफूले मन पर्यो, आफ्नो खुसीमै अब क्रिस्चियनले क्रिस्चियनलाई पनि भगायो, पछि फेरि उनीहरू फर्केर आयो भने पवित्र विवाह दिन सकिँदैन, किनभने उनीहरूले आज्ञा तोडेको छ भने। अब यहाँ त क्रिस्चियन र अक्रिस्चियनको बिचमा हुने विवाहलाई त पवित्र मान्न सकिँदैन है बाइबलले शिक्षा अनुसार। दुई अलग अलग ईश्वरलाई विश्वास गर्नेहरूको विचार, अब किन यसले समस्या ल्याउँछ हेर्नुहोस् है। जब अलग अलग ईश्वरमाथि आस्था राख्ने व्यक्तिहरू हुन्छ, उनीहरूको विचार पनि अलग अलग हुने गर्छ, उनीहरूको सिद्धान्त अलग अलग हुने गर्छ, उनीहरूको तौर तरिका अलग हुन्छ, उनीहरूको प्रार्थनाको तरिकाहरू फरक छ, उनीहरूको विश्वास गर्ने जुन विश्वासको नियम छ त्यो फरक हुने गर्छ। त्यसकारणले गर्दाखेरि पछि के हुन्छ? पारिवारिक जीवनमा अशान्ति हुन्छ, तितो अनुभव हुने गर्छ, अनि त्यसले चाहिँ परिवारभित्रको जुन एउटा कपल्समा हुनुपर्ने जुन एउटा आनन्द छ, जुन जोय छ, त्यो चाहिँ खोसिन्छ। त्यसकारणले गर्दा बाइबलले भन्छ दुवै एउटै सिद्धान्तको हुनु पर्यो, एउटै विश्वासको हुनु पर्यो, एउटै सोच विचार भएको हुनु पर्यो, एउटै विश्वासको एउटै प्रार्थना गर्ने व्यक्ति हुनु पर्यो। फरक हुने बित्तिकै त्यहाँनिर कन्फ्लिक्ट आउन थाल्छ है, त्यहाँनिर विभेदहरू आउन थाल्दछ, अनि पछि गएर उनीहरू छोडपत्र गर्ने, सम्बन्ध विच्छेदमा पनि पुग्ने गर्दछ। त्यसकारणले गर्दाखेरि एक क्रिस्चियनले अर्को क्रिस्चियनसँग मात्रै विवाह गर्नु पर्दछ। अब यो वचन हामी पढौँ, 2 कोरिन्थी 6:14-17 त्यहाँ पावलले के भन्छ हेर्नुहोस् त यो विषयमा। त्यहीँनिर स्पष्ट लेखिएको छ, 2 कोरिन्थी 6:14-17 अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी। हेर्नुहोस् है, यो कुराहरू ध्यान दिनुहोस् है। धर्म र अधर्मको के साझेदारीता, अनि अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता। अँध्यारोसँग उज्यालोको के सहभागिता। ख्रिस्टको बेलिआलसँग के
सरोकार वा ख्रिस्ट विश्वास ख्रिस्ट भनेको अब प्रभु येशू ख्रिस्ट, बेलियाल भनेको चाहिँ शैतानको अर्को नाम है। यो चाहिँ नरकवासी भन्न खोजेको बेलियाल भनेको। ख्रिस्ट र शैतानको बिचमा केही पनि मिलाप छैन, केही पनि अर्थ छैन, केही पनि समानता छैन भन्न खोजेको। अनि र विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, अँ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता। हुन्छ हुन्छ, अब अरू पछि हामी पढ्दै जाउँला। यहाँनिर यो सबै कुराहरूले हामीलाई के सिकाउँछ? अलग अलग भइसकेपछि त्यो फेरि अलग अलग एक हुन साह्रो पर्छ, अनि त्यसले चाहिँ फेरि असर पर्ने गर्दछ। उदाहरणको लागि हामीले कतिचोटि टिभी, होइन, टिभी किनेर ल्याउँछौँ घरमा। अब टिभी किनिसकेपछि त्यसमा फेरि डिस लगाउने भन्छौँ, डिस लगाउँछौँ। आजभोलि त एन्ड्रोइड टिभीहरू, स्मार्ट टिभीहरू आएको छ, डिस पनि लगाउनु पर्दैन, वाइफाईबाट चल्छ। अब डिस लगाएपछि त्यहाँ च्यानलहरू आउँछ। अब वास्तवमा त्यहाँनिर च्यानलहरू यो सबै आउँदाखेरि चाहिँ हामीले त टिभी मात्रै बजारबाट ल्याएको, तर त्यो टिभीभित्र अरू हजारौँ कुराहरू पनि सँगै आएको हुने गर्छ। त्यस्तै एउटा विश्वास गर्ने व्यक्तिले विश्वास नगर्नेलाई भित्र्याउँदाखेरि के समस्या हुन्छ भने, व्यक्ति मात्र आउने होइन क्या, त्यहाँनिर व्यक्तिको साथसाथमा व्यक्तिले विश्वास गरेको उसको ईश्वर पनि आएको हुन्छ, व्यक्तिले विश्वास मानि आएको त्यो सिद्धान्त पनि आएको हुन्छ, उसको आस्थाका कुराहरू त्यहाँ भित्रिएको हुन्छ। अनि सधैँभरि दुईटा अलग अलग सिद्धान्त हुने बित्तिकै त्यहाँनिर फेरि सङ्गतिमा के हुन्छ, बाधा पुग्छ। अब हामीले हेऱ्यौँ नि, सङ्गतिको लागि हामी विवाह गर्ने हो, त्यो सङ्गति त्यहाँ राम्रो बन्दैन। किन? अलग अलग छ। एउटाले प्रभुको नाउँ पुकार्छ, ऊभित्र प्रभुको वास छ, ख्रिस्ट हुनुहुन्छ। अर्कोले फेरि मूर्ति पूजाको अगाडि उसले आफूलाई समर्पण गर्छ। अब हामीलाई थाहा छ मूर्ति पूजाको पछाडि शैतानको रोल छ। शैतान नै त्यसलाई कन्ट्रोल गर्ने तत्त्व हो। अब यो दुई एक हुन गाह्रो पर्छ है, त्यसले अशान्ति ल्याउँछ। त्यसकारणले गर्दाखेरि यो चाहिँ एकदमै सिरियस कुरा हो। एउटा क्रिस्चियनले जहिले पनि परमेश्वरको आज्ञा, जुन हामीले विवाह गर्ने जुन नियमहरू हेऱ्यौँ अथवा हामीले विवाह गर्नुको कारणहरू हेऱ्यौँ, त्यसलाई पुरा गर्नको निम्ति चाहिँ क्रिस्चियनले क्रिस्चियनसँग नै विवाह गर्नुपर्ने कुरा बाइबलले हामीलाई सिकाउँछ। अब विवाह कहिले गर्ने? अब यसमा अलिकति हामी आज केही समय बिताउँछौँ है त। केही पोइन्टहरू छ। विवाह गर्ने पनि केही नियमहरू हामी बाइबल अनुसार पाउँदछौँ। पहिलो कुरा चाहिँ धेरै प्रार्थना र परमेश्वरको इच्छा खोजेर गर्नुपर्छ। मलाई मन पर्यो, त्यसपछि अब म तुरुन्तै विवाह गर्छु भन्नतिर गयो भने पछि फेरि जीवनभरि रुने अवस्था पनि आउन सक्छ, होइन। एउटाले भन्यो यो भैँसीले 20 लिटर दुध दिन्छ भने, ओहो ल 20 लिटर दुध दिने भैँसी ल्याउनु पर्यो भनेर ल्यायो, पछि घरमा ल्याएपछि त 2 लिटर मात्रै दिने रहेछ, अर्को 0 हटेर गयो। अब के गर्ने? भैँसीलाई बेच्ने कि राख्ने भन्ने हुन्छ। अब भैँसी त बेच्न मिल्छ, तर बिहा गरेर ल्याएपछि श्रीमती या श्रीमान त छोड्न मिलेन। अनि जीवनभरि उसको लागि तनाव, जीवनभरि उसको लागि समस्याबाट गुज्रिनु पर्ने हुन्छ। त्यस कारण जहिले पनि विवाहको लागि अब उमेर पुगिसकेकोहरूले प्रार्थना गर्नु धेरै खाँचो छ, किनभने परमेश्वरको इच्छा जहिले पनि विवाहमाथि हुने गर्छ। बाइबलमा जहाँ पनि हामी देख्छौँ, विशेष गरी अब्राहमले आफ्नो छोरा इसहाकको लागि अब बुहारी खोज्नको लागि उसको सेवकलाई, उसको नोकरलाई जिम्मा दिएको छ। अनि त्यो जिम्मा पाएको सेवकले के गर्छ? बुहारी खोज्नको लागि मलाई जिम्मा पाइहाल्यो, अब म जसलाई पनि गएर खोज्छु भनेको छैन है। उसले एकदमै सेन्सिटिभ भएर उसले प्रार्थना गरेको छ, प्रभु यो कुरालाई पुरा गर्नको निम्ति मेरो मालिकको लागि बुहारी खोज्ने कुरा या श्रीमती खोज्ने कुराको लागि मलाई तपाईँले अगुवाई गर्नुहोस्। उनले त्यहाँ कतिवटा शर्त राखेको छ, होइन। उनले भन्छ म जानेछु र जुन ठाउँमा गएर म विश्राम गर्छु त्यहाँनिर मलाई पानी दिने एउटा स्त्री हुनुपर्छ। विभिन्न त्यहाँ उनले के कुराहरू शर्त राखेको छ, उनले माग गरेको छ। वास्तवमा त्यहाँ परमेश्वरलाई उनले जाँचेको भन्दा पनि त्यहाँ चाहिँ परमेश्वरको अगुवाई उनले खोज्दैछन्। परमेश्वरले वास्तवमा यो अनुसार पुरा भएर कोही केटी पायो भने त्यो चाहिँ मेरो मालिकको लागि हो भनेर उनले त्यसरी प्रभुको अगुवाई खोजे। त्यहाँ हामी देख्छौँ उनको प्रार्थना, उनको भक्ति हेर्नुहोस् कस्तो छ। एउटा नोकरले त्यसरी खोज्दैछ आफ्नो मालिकको आज्ञा पुरा गर्नको लागि, आफ्नो मालिकको छोराको लागि श्रीमती खोज्नको लागि। भने आज तपाईँले र मैले पनि
अब हामी त विवाहित भइसक्यौँ, अब हामीलाई मौका छैन, तर अब विवाह गर्ने जोडीले चाहिँ के गर्नु पर्यो? प्रार्थना र परमेश्वरको इच्छा खोज्नु पर्दछ। अनि मैले जहिले पनि यो कुरा भन्ने गर्छु, विवाह वास्तवमा मानिसको हातमा छँदै छैन। मेरो आफ्नै पनि अनुभव छ। जब विवाह गर्ने उमेर भयो, म त्यति बेला लखनऊमा आइसकेको थिएँ, पहिला बिहा भएको थिएन हाम्रो। अनि यहाँ आएर म सुसमाचारको काम गर्थेँ, घर घरमा जान्थेँ। अनि पछि अब सानो सङ्गति होइन, तोपखानामा सङ्गति थियो, त्यहाँनिर म जान थालेँ, सेवा दिन थालेँ। त्यसपछि अब मलाई फिल भयो कि अब एक्लै गाह्रो पर्छ, किनभने अब म जाने ठाउँहरूमा धेरै जस्तो आमा दिदी बहिनीहरू मात्रै हुनुहुन्छ, अनि म मात्रै जानु अलि अप्ठ्यारो। त्यस कारण विवाह गर्नुपर्छ भनेर मैले काठमाडौँमा कुरा राखेँ आफ्नो मण्डलीमा। अब त्यहाँ एकजना स्त्री, अब एकजना केटीको विषयमा कुरा आयो, 2-3 महिनादेखि कुराकानी हुँदै थियो। अनि म अब विवाह गर्छु भनेर गएँ पनि। गइसकेपछि तर पछि जब भेटेर कुरा भयो, एउटा अगुवाई भएन, परमेश्वरले भित्र मनमा शान्ति दिनु भएन होइन। अब त्यहाँ चाहिँ विशेष दर्शनमा अलिकति मेल खाएन। त्यसपछि मैले त्यो कुरालाई क्यान्सल गरेँ, अब विवाह गर्दिनँ यो व्यक्तिसँग भन्ने भयो। किनभने अब मेरो चाहिँ टार्गेट यो थियो कि मलाई चाहिँ ट्यालेन्ट होइन, धेरै पढे लेखेको पनि होइन, धनी पनि होइन, एकदमै हाइफाई व्यक्ति पनि होइन, तर मलाई चाहिँ परमेश्वरको भय मानेर सेवामा साथ दिने व्यक्ति, खडा हुने व्यक्ति चाहिन्छ भन्ने मेरो त्यो थियो। अब म पहिलेदेखि मिसनरीको बोलाउट भएर मिसनरी सेवा गर्छु भनेर आफूलाई समर्पित गरेको व्यक्ति। मिसनरी लाइफमा धेरै कष्ट, दुःख, समस्याहरू है, अनि धेरै आफूले सोचेको भन्दा विपरीत अनुभवहरूबाट गुज्रिनु पर्ने कारणले अब जुन स्त्रीसँग कुरा भएको थियो उसँग कुरा मिलेन। त्यसपछि मैले त्यो कुरा इन्कार गरेँ, किनभने प्रभुको अगुवाई खोज्दै थिएँ। प्रभु, यदि मेरो दर्शनसँग मेल खायो भने चाहिँ म विवाह गर्छु। दर्शनसँग मेल खाएन, क्यान्सल गरेँ। अब एक किसिमले म फेरि त्यत्तिकै एक्लै आउन तयारी भइसकेको थिएँ, तर अचानक दिपाको कुरा आयो। अनि तपाईँ पत्याउनुहुन्छ थाहा छैन, जम्मा 3 हप्ताभित्रमा हामीले एकअर्कालाई चिनेर, मगनी गरेर, बिहा गरेर हामी लखनऊ आएको। हालेलुया। अनि हाम्रो वैवाहिक जीवन आशिषित छ, सफल छ। कुनै कि अब समस्या नआउने त होइन, बिचमा समस्याहरू आउँछन्, तर परमेश्वर त्यो त हरेक कुरामा आउने गर्छ, हरेक जोडीमा। भन्न खोजेको विवाह चाहिँ टोटल्ली परमेश्वरको अनुग्रहमा, परमेश्वरको आशिषमा हुने गर्छ। कतिचोटि हामीले मन पराएको, हामीले खोजेको, हामीले सोच राखे अनुसार कतिचोटि परमेश्वरको सोच हुँदैन विवाहको कुरामा। 3टा कुरा हाम्रो हातमा छैन है। जन्म, एउटा व्यक्तिको जन्म, उसको विवाह, उसको मृत्यु, यो 3नै कुरा परमेश्वरले तोक्नु भएको समयमा र परमेश्वरले तोकेको कुरा व्यक्तिसँग नै हुने गर्दछ। म त्यो विश्वास गर्दछु है। त्यस कारण यसरी पहिलो कुरा हामीले प्रार्थनामा यसलाई राख्नुपर्छ र परमेश्वरको इच्छा खोज्नुपर्छ। मात्र आफ्नो मात्र इच्छा होइन, मलाई के मनपर्छ, मलाई कस्तो मनपर्छ भन्ने भन्दा पनि परमेश्वरको इच्छा खोज्यो भने चाहिँ त्यो विवाह या त्यो दाम्पत्य जीवन सफल हुन्छ। दोस्रो कुरा, विवाह गरिने व्यक्तिको उद्देश्य र दर्शन बुझेर गर्नुपर्छ। अघि नै मैले यो कुरालाई ल्याइसकेँ मेरो गवाईबाट। जहिले पनि उद्देश्य यही हो, मेन कुरा भनेको उद्देश्य र दर्शन के हो। किनभने 2 अलग अलग दर्शन हुने बित्तिकै त्यहाँनिर फेरि के हुन्छ भन्दाखेरि त्यहाँनिर जुन एउटा नजिकपना हुनुपर्ने, जुन किसिमको एउटा न्यानोपन हुनुपर्ने सम्बन्धमा त्यो हुँदैन। अब विवाहको समयभन्दा अझ विवाह पश्चातको समय चाहिँ उत्तम हुनुपर्छ है। विवाहको समयमा त उत्तम भइ नै हाल्छ, एकले अर्कालाई मन परापर हुन्छ, सबै कुरा राम्रो लाग्छ, नराम्रो पनि राम्रो लाग्छ। तर विवाह पछि पनि विवाहभन्दा अगाडि जुन मन पर्थ्यो त्योभन्दा बढी राम्रो हुनु पर्यो। अनि त्यसको निम्ति चाहिँ एउटै कुरा हो, दर्शन र उद्देश्यको एकता हुनु खाँचो छ। दर्शन र उद्देश्यमा एकता भएन भने विवाह पश्चात सधैँ खटपट मात्रै हुन्छ। अब दुवैले एउटै काम गर्नुपर्छ भन्न खोजेको होइन। जस्तै उदाहरणको लागि अब धेरै सेवा गर्ने पास्टरहरूको कुरा म भन्दैछु। धेरै पास्टरहरूको श्रीमतीहरू, अब कतिले श्रीमतीहरू पढाउँछन् पनि, कतिले साइड बिजनेस केही गर्छन् पनि। त्यो चाहिँ
दर्शन फरक होइन। काम चाहिँ अब उनले पार्ट टाइम साथ दिएर अरू केही समय चाहिँ अब परिवारको लागि अलिकति फाइनेन्सियल्ली इस्ट्याब्लिस हुनको लागि उनीहरूले गर्ने गर्छ। तर दर्शन त एउटै हो नि, मैले कमाउनु भनेको मेरो छुट्टै संसार बनाउनलाई होइन, मैले जे कमाउँछु त्यो सेवामा ब्याक सपोर्ट होस् भनेर कतिचोटि पास्टरको श्रीमतीहरूले धेरैचोटि काम गर्ने गर्छन्। त्यस्तै अरू केसमा पनि हामी जुन जुन ठाउँमा छौँ, अब उदाहरणको लागि आर्मी होइन, तपाईँहरूको श्रीमान आर्मी हुनुहुन्छ, उहाँहरूको लक्ष्य छुट्टै छ। अब तपाईँहरू सबै त आर्मी बन्न सक्नुहुन्न, तपाईँहरू अरू पनि केही काम गर्न सक्नुहुन्छ, तर दुवैको एउटा मेन फोकस, एउटा मेन गोल चाहिँ एउटै हुनुपर्छ। अब हामी त ख्रिस्टको राज्यमा भएकोले गर्दा हामी सबैको साझा दर्शन भनेको चाहिँ परमेश्वरको राज्य हो। हालेलुया। परमेश्वरको राज्यलाई बढाउनु, परमेश्वरको राज्यलाई अझै परमेश्वरको राज्यलाई इस्ट्याब्लिस गर्नु हाम्रो दर्शन हो। चाहे हामी काम गरौँ, चाहे हामी ड्युटी गरौँ, चाहे हामी बिजनेस गरौँ, जेसुकै गरौँ, हामी सबैको फोकस भनेको चाहिँ परमेश्वरको राज्य विस्तार नै हुनुपर्छ र त्यही नै हो। अनि यो चाहिँ जहिले पनि विवाह गर्ने व्यक्तिले चाहिँ यो कुरालाई ध्यान दिनुपर्छ, उसको उद्देश्य र दर्शनमा एकता हुनु पर्यो। अरू पैसा कम छ, अब विवाह गर्ने स्त्री गरिब छ या विवाह गर्ने केटा गरिब घरानाको छ, त्यसले केही फरक पर्दैन। धन सम्पत्ति मान इज्जत भनेको परमेश्वरले दिने हो, परमेश्वरले थप्नुहुन्छ। या कुन जातको छ त्यो पनि धेरै तलको कुरा हो। जात त हामी क्रिस्चियनले मान्नै मिल्दैन, जुनसुकै जातको होस्। वास्तवमा जात भन्ने कुरै छैन, त्यो एउटा सोच मात्रै हो, त्यो दिमागको उपज मात्रै हो। किन मानिस त सबै समान छ नि त, बाइबलले त्यही भन्छ होइन, सबै समान छ। जातित्व जुन क्यास्टिसिजम भन्ने कुरा छ, जातित्ववादको कुरा छ, यो त मानिसको दिमागको उपज मात्रै हो। कसको रगत रातो मतलब अर्को रगत कलरफुल छ र सबैको रातो नै हो होइन। त्यस कारणले गर्दाखेरि जातलाई हामीले बिहामा ल्याउनु हुँदैन, उसको धन सम्पत्तिको कुरालाई ल्याउनु हुँदैन। मुख्य कुरा चाहिँ यही हो कि उद्देश्य र दर्शन चाहिँ बुझ्नु खाँचो छ। अरू कुराहरू जात जे भए पनि हुन्छ, यदि दर्शन मिल्यो भने, प्रभुको अगुवाई छ भने, त्यसपछि धन सम्पत्ति नभए पनि केही फरक पर्दैन। हामी दुईजनाले पारिवारिक जीवन सुरु गर्दाखेरि जिरोबाट सुरु गरेको। जब हामी लखनऊमा थियौँ, एउटा खाट पनि थिएन हामीसँग, हामीले सबै कुराहरू जिरो लेभलबाट परमेश्वरले थप्दै लैजानु भयो होइन। त्यसकारण पहिल्यै हामीलाई, अब आजभोलि हाम्रो हिन्दू समाजमा त यही छ नि, बिहा गर्नुभन्दा पहिल्यै धेरै कुराको माग हुन थाल्छ। यो चाहिन्छ, त्यो चाहिन्छ, यति चाहिन्छ होइन। अब बुलेट चाहिन्छ रे, खै कुन कार चाहिन्छ रे, अब त्यो सबै लिएर अनि पछि फेरि त्यही कुरा उनीहरूको लागि घाँडो हुने गर्छ। त्यस कारण जहिले दर्शन र उद्देश्य मुख्य कुरा हो। तेस्रो कुरा हामी हेरौँ, विवाह गर्ने उमेरसम्म पनि पर्खिनु पर्यो। उमेरको परिपक्वता पनि खाँचो छ है विवाहमा। वैवाहिक जीवनमा प्रवेश गर्ने निर्णय एक विशेष निर्णय भएको कारणले उमेरको परिपक्वता धेरै आवश्यक पर्दछ। उमेरको परिपक्वता, अब त्यसमा चाहिँ हामीले कानुनिक रूपमा पनि हेर्नु पर्यो। कानुनले, हाम्रो देशको, भारतको, नेपालको कानुनले के भन्छ त, कति वर्ष पुगेपछि मात्रै विवाहमा प्रवेश गर्न सक्छ एउटा केटी र एउटा केटा, त्यो जरुरी छ। दोस्रो कुरो, जबसम्म उमेरमा परिपक्व हुँदैन या उमेरमा अलिकति विवाह के हो भनेर त्यसलाई सोच्ने, त्यसलाई व्याख्या गर्न सक्ने हुँदैन, तबसम्म पछि गएर के हुन्छ भन्दाखेरि धेरै लडाइँ र झगडा हुने गर्दछ अपरिपक्व भएको कारणले गर्दा। त्यस कारणले परिपक्व व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि अरूको गल्ती हुँदा पनि उसले सहन्छ होइन, क्षमा दिन सक्छ। तर अपरिपक्व व्यक्तिले चाहिँ सानो सानो गल्ती हुने बित्तिकै झगडा गर्ने, लडाइँ गर्ने, अनि कुटपिट हुने। धेरै जब पारिवारिक जीवनमा हामीले सुन्छौँ नि होइन, कति लडाइँ भयो रे, झगडा भयो रे, श्रीमानले टाउको फुटाइदियो रे हानेर है। अनि त्यो चाहिँ अब अलिकति अपरिपक्वता, हुन त पछि पुरानो भइसकेपछि पनि गर्छ, तर धेरै ठाउँमा चाहिँ उमेरको अपरिपक्वताले गर्दा हुन्छ। अब हाम्रो हिन्दू समाजमा चाहिँ के छ भन्दाखेरि अब विशेष दुर्गम ठाउँहरूमा बच्चा अलिकति ठुलो हुने बित्तिकै अब बिहा गरिदिइहाल्ने, जोडी खोजिदिइहाल्ने पनि गरिन्छ। बच्चालाई थाहै छैन बिहा भनेको के हो। त्यहाँनिर हामी धेरै दुर्गम ठाउँहरूमा सुसमाचारको लागि जाने गर्थ्यौँ। हुम्ला भन्ने ठाउँ, जुम्ला, यो ठाउँहरूमा अहिले पनि बाल विवाह चल्दैछ। त्यहाँनिर कानुनिक रूपमा त मनाइ छ, तर त्यो भित्रभित्र गाउँमा
सबै चलिरहेको छ। सानो सानो बच्चाहरू केटीहरूको नाकमा त्यो नत्था झुन्डाइदिएको हुन्छ, अनि ऊ बस्न चाहिँ माइतमै बसेको तर बिहा चाहिँ भइसकेको रे है। अनि अब कहिले फेरि अब उमेर अलिकति ऊ भएपछि सायद उता घरमा पठाउने होला, के हो थाहा छैन। उमेरको अपरिपक्व भएपछि चाँडै बच्चा आएपछि त्यो बच्चा खराब हुने कुराहरू, बच्चा जन्माउन नसक्ने कुराहरू त्यसमा आउँछ, अनि आमाकै जीवन खतरा हुने गर्छ। अनि यो धेरै डरलाग्दो कुरा हो। त्यस कारण जहिले पनि उमेरसम्म पर्खिनु पर्दछ, म्याच्योर हुनु पर्यो। विवाहमा जहिले पनि अग्रगामी सोच हुनुपर्छ। अग्रगामी भनेको चाहिँ विवाह गरिसकेपछि मेरो भूमिका के हो होइन। केटाले पनि त्यो सोच्नु पर्यो नि त, मैले बिहा गरेर श्रीमती ल्याएपछि मेरो रोल के हो। अनि बिहा गरेर जाने केटीले पनि त्यो सोच्न सक्नु पर्यो, बिहा गरेर गइसकेपछि त्यो घरप्रति मेरो भूमिका के हो। अब अपरिपक्व व्यक्तिले त त्यो सोच्न सक्दैन, उमेर नपुगेको व्यक्तिले। अनि त्यहाँ धेरै खटपट हुन्छ, सम्बन्ध बिग्रिन्छ, त्यसपछि लडाइँ झगडा, अनि अन्तिममा छुटानामा हुने गर्दछ। त्यसकारण विवाह गर्ने उमेरसम्म पर्खनु खाँचो छ। अर्को चाहिँ नैतिक समस्याहरूको समाधान भएपछि। कहिले बिहा गर्ने भन्दाखेरि नैतिक समस्याहरूको समाधान भएपछि। विवाह गर्नु अघि नैतिक समस्याहरूमा पारदर्शिता हुनुपर्छ, ताकि पछि गएर कुनै असमझदारीता उत्पन्न नहोस्। अब मानिलिनुहोस् बिहा गर्ने जोडीको चाहिँ अब केटाले अर्कै पहिला केटीसँग ऊ सम्बन्ध बनाउँथ्यो होला, अथवा अर्को केटीसँग उसको अफेयर थियो होला, या केटीको अर्कोसँग थियो होला। अब पछि यिनीहरूको बिहा हुने कुरा भयो अर्कैसँग, फेरि पहिला जोसँग अफेयर चलेको थियो त्योसँग भएन, तर यतापट्टि अर्को केटा या केटीसँग उसको बिहा हुने भयो। त्यो हुँदाखेरि चाहिँ पहिल्यै त्यो विषयमा क्लेरिफाई हुनु खाँचो छ। अन्यथा पछिसम्म मनमा लाग्छ अरे यसको त फलानुसँग पहिला यस्तो अफेयर थियो, अहिले पनि यसले कुरा गर्छ होला या गर्छ होली, अहिले पनि उसले अरूसँग कुरा गरे भने पनि फेरि मनमा शङ्का आउने कुराहरू। त्यसमा चाहिँ जहिले पनि हुनैपर्छ, स्पष्ट हुनुपर्छ, पारदर्शिता हुनु पर्यो, खुलेर बताउनु पर्यो बिहाभन्दा अगाडि नै कि मेरो यस्तो यस्तो समस्या थियो, पहिला मैले यो व्यक्तिसँग मेरो अफेयर थियो, तर अब त्यो कुरा टलिसकेको छ, त्योबाट म हटिसकेको छु भनेर त्यसलाई स्पष्ट रूपमा पारदर्शी बनाउनु पर्यो। अन्यथा पछि त्यो धेरै समयसम्म रहिरहने कुराहरू हुने गर्छ। अनि गल्ती नै नहुँदा पनि त्यहाँनिर शङ्का गर्ने कुराहरू त्यसरी आउने गर्छ। कतिचोटि अब अरूसँग लागेको छ कि भनेर श्रीमतीलाई डाउट हुने कारण के भने कहिले कहिले ऊ लागेको पनि होला पहिला, त्यस कारणले अहिले नलागे तापनि अब श्रीमतीको मनमा चाहिँ त्यही छाप बसिरहेको हुन्छ, अरे यो त पहिला पनि लागेको थियो, अहिले पनि यो केटीसँग या अरू स्त्रीसँग बोल्छ होला भन्ने त्यो हुन्छ। अनि त्यो हुने बित्तिकै धेरै कुराहरू खत्तम हुने गर्छ, धेरै कुरामा बाधा पुग्छ। त्यस कारण जहिले नै बिहा हुनुभन्दा अगाडि यो नैतिक समस्याहरू जति पनि छन् त्यसमा एकदम पारदर्शिता हुनैपर्छ। त्यसमा चाहिँ क्यारेक्टरको कुरा पनि आयो होइन, चरित्र, असल चरित्र यो जोगाउनु खाँचो छ। अब चरित्र नै गुम्यो भने फेरि पछि के हुन्छ, जीवनभरि चोटै चोट सहनुपर्छ। त्यसकारण त बिल्ली ग्रामले भनेको छन्, एउटा व्यक्तिले धन गुमायो भने केही पनि छैन रे, वेल्थ इज लस्ट, नथिङ इज लस्ट। एउटा व्यक्तिले शरीर गुमायो भने चाहिँ केही चाहिँ गुमायो होइन, हेल्थ इज लस्ट, समथिङ इज लस्ट, बट क्यारेक्टर इज लस्ट, एभ्रिथिङ इज लस्ट। यदि एउटा व्यक्तिले आफ्नो चरित्र नै गुमायो भने चाहिँ अब फेरि ऊ पहिले जस्तै शिर ठाडो पारेर, पहिले जस्तै फेरि त्यो एउटा जोडीको बिचमा जुन डिप एउटा रिलेसनसिप हुन्छ त्योमा पुग्न निकै साह्रो पर्छ। अब कतिचोटि क्षमा दिन नसक्ने कुराहरू त्यसमा आउँछ होइन। अब त्यस कारणले गर्दाखेरि जहिले पनि यो पारदर्शिता यो विषयमा हुनुपर्छ र आफूलाई जोगाउनै पर्दछ। धेरै वैवाहिक बन्धन तोडिनुको कारण पहिलेका नैतिक समस्याहरू हुने गर्छन्। अहिले पनि है जति धेरै जस्तो समस्याहरू जति पनि आएको छ त्यो चाहिँ करेन्ट भन्दा पनि पहिलाको कुराहरूलाई लिएर अहिले समस्या बढेकोले गर्दाखेरि उनीहरू के हुने गर्छन् भन्दाखेरि बरु अब हामी साथमा नरहौँ भन्ने सम्ममा कतिचोटि पुग्ने गरिन्छ। त्यस कारण यो एकदम मेजर इस्यु हो, यसलाई समाधान गरि नै पर्दछ। अन्यथा फेरि के हुन्छ, पछि गएर धेरै सम्बन्धमा त्यहाँनिर घात पुग्ने हुँदछ। त्यस कारण नैतिक समस्याहरूको समाधान भएपछि
हामीले के टपिकमा हेर्दैछौँ, कहिले बिहा गर्ने। पहिलो चाहिँ उमेर परिपक्व भएपछि, अनि त्यसपछि दोस्रोमा हामीले अघि हेरेका थियौँ के थियो दोस्रोमा भन्दाखेरि, दोस्रोमा चाहिँ अब एउटा बिहा गर्ने व्यक्तिको उद्देश्य र दर्शन बुझेर मात्रै, अनि तेस्रोमा हामीले हेऱ्यौँ धेरै प्रार्थना र परमेश्वरको इच्छा खोजेर मात्रै, अनि चौथोमा चाहिँ नैतिक समस्याहरूको समाधान भएपछि यदि समस्यै छ भने रोकिनुपर्छ है, त्यसमा चाहिँ अगाडि बढ्नु हुँदैन। पाँचौँ, युवा र युवतीको परिवारको स्वीकृतिलाई पनि पर्खिनु पर्दछ, यो पनि जरुरी छ। अब आमा बुवाको इच्छै छैन भने इच्छा विपरीत गएर गर्नु आशिष हुँदैन। बाइबलले के भन्छ? आफ्नो आमा बुवालाई आदर गर्नु ताकि तिमीहरूको कति पुस्तासम्म आशिष रहोस्। र बाइबलमा हामी त्यो देख्छौँ। याकुबले आफ्ना 12 जना छोराहरूको लागि आशिष मागिदिएको छ है। पिताहरूले, अब्राहमले आशिष मागेको छ इसाहाकको लागि। इसाहाकले फेरि एसावलाई आशिष दिए भनेर याकुबलाई पनि दिएर पठाएको छ, त्यो छुट्टै विषय। तर आशिष त आएको छ नि त पिताबाट। त्यसकारण अब आफ्नो आमा बाउलाई नै मन दुखाएर बिहा गर्यो भने खोइ त्यहाँ कतिको आशिष हुन्छ, खोइ त्यो गाह्रै कुरा हो है। तर अब फेरि यसमा कतिवटा कस्तो विषय पनि हुन्छ भने, अब आमा बुवा फेरि कतिचोटि एकदम कन्जर्भेटिभ माइन्डसेटको पनि हुने गर्छ, त्यसमा अलिकति समस्या हुन्छ। जस्तै उदाहरणको लागि 3-4 वर्ष अगाडि हाम्रो मण्डलीमा पनि त्यो समस्या आयो होइन। हाम्रो बहिनीको केसमा अब जातको कुरा आयो त्यहाँनिर। जातको कुरामा फेरि आमा बुवाले रोक्नु चाहिँ सुहाउँदैन होइन। अब आमाले घरबाट निकाल्दै त्यो बहिनीलाई, तर अब हामी मण्डलीले त त्यो आधारमा त बिहा गर्न मिल्दैन भन्न सक्दैनौँ, किनभने बिहा जात भन्ने कुरा कुनै ठुलो इस्यु नै होइन। अब त्यो बहिनीले अख्रिस्टियन मन पराएको भए फेरि हामीले पनि त्यसमा रोक्नुपर्ने हुन्थ्यो, हामी यसमा साथ दिन सक्दैनौँ भन्ने ठाउँ हुन्थ्यो। तर क्रिस्चियन हो, उमेर पनि परिपक्व भएको छ, दुवै प्रभुको इच्छाअनुसार हो भन्ने हामीलाई पनि अगुवाई भएपछि त जातको आधारमा मात्रै त रोक्न मिलेन। अब त्यसमा फेरि अब आमा बुवाले साथ नदिनु भनेको त्यो फेरि एक्सेप्सनल केस हो है, त्यो चाहिँ एउटा अपवादको कुरा हो। तर जेनरली आजभोलि धेरै के हुने गर्छ भने, अब आफै मन परापर हुन्छ, अनि मन परापर भएपछि आमा बुवाले चाहिँ भन्ने गर्छ केही समय पर्ख, अलिकति हामी पनि हेर्न चाहन्छौँ तैँले मन पराएको छ केटा या केटी कस्तो छ भन्दाखेरि अब त्यहाँनिर मान्दैनन्। उनीहरूले हतार गरेर बरु अन्तमा के गर्ने, आमा बुवालाई पनि छोड्ने तर हामी नछुट्ने भनेर भाग्न थाल्छन्। अनि त्यो हुँदैन है। त्यो चाहिँ युवा र युवतीले जहिले पनि परिवारको स्वीकृतिलाई पर्खिनुपर्छ। अनि मैले यस्तोमा के काउन्सिलिङ गर्ने गर्छु भन्दाखेरि, कतिको उनीहरूलाई विश्वास छ, यदि अब उनीहरूको त विश्वास यो हो नि त, यो जोडी त प्रभुले मलाई जुटाएको भन्ने विश्वास छ। यदि त्यो विश्वास छ भने यो पनि विश्वास हुनु पर्यो, यदि प्रभुले जुटाएको हो भने त्यो जुटाएको जोडीलाई स्वीकृति दिनलाई आमा बुवाले पनि मलाई अनुमति दिनुहुन्छ भन्ने विश्वास त हुनु पर्यो। त्यसको लागि पर्खिनु पर्यो, प्रार्थना गर्नु पर्यो उनीहरूले होइन, बरु आमा बुवाको मन तयार होस् भनेर। तर फेरि अख्रिस्टियनहरूसँग बिहा गर्ने कुरामा त हुँदैन, किनभने आमा बुवाले कहिले अनुमति दिँदैन। क्रिस्चियन हो भने पनि कतिचोटि आमा बुवाले परख्न चाहन्छन्, जाँच्न चाहन्छन्। अनि त्यसको लागि चाहिँ जोडीले के गर्नुपर्छ, त्यसलाई उपवास र प्रार्थनामा राख्नु पर्यो, यो विश्वासमा कि परमेश्वरले यदि मेरो लागि यो जोडी जुटाउँदै हुनुहुन्छ भने मेरो आमा बुवाको हृदयमा पनि प्रभु बोल्नुहुन्छ, मेरो पास्टरको हृदयमा पनि प्रभु बोल्नुहुन्छ, मेरो मण्डलीको अगुवाजनहरूमा पनि प्रभु बोल्नुहुन्छ भन्ने विश्वास हुनु पर्यो नि त जोडीमा। अनि उनीहरू चाहिँ कतिचोटि यो भन्छ होइन मलाई त्यो प्रभुले जोडी जुटाएको हो, आमा बुवाले बुझ्दैन भन्ने भयो भने त्यो फेरि त्यो परिपक्वता भएन। त्यहाँनिर चाहिँ उनीहरूले पर्खिनु पर्यो, त्यसमा धैर्यता राख्नु पर्यो है। जहिले पनि बाइबलले सधैँभरि आफ्नो आमा बुवाको अधीनमा बस्ने कुरा, आदर गर्ने कुरालाई जोड दिन्छ। त्यसैले विवाहको विषयमा पनि पारिवारिक समझदारीता अत्यन्तै आवश्यक पर्दछ। अब परिवारले नै साथ दिएन भने फेरि मण्डलीले मात्र कसरी अगाडि बढ्ने हो। अब त्यो मैले अघि नै भनेको जस्तो केसहरू, कतिवटा केसमा त मण्डलीले पुरा जिम्मा लिन्छ, तर अब कतिवटा केस हुन्छ अब परिवारको इच्छा विपरीत, गार्जेनको इच्छा विपरीत जोडी आयो भने त फेरि मण्डलीले साथ दिन सक्दैन। त्यो बेलामा सरी भन्नुपर्ने अवस्था आउँदछ होइन। त्यस कारण यो जरुरी छ, हरेक केटा र केटीले विवाहभन्दा अगाडि परिवारको स्वीकृतिलाई
लिनु या परिवारको स्वीकृतिमा अनुमतिमा मात्रै अगाडि बढ्नु त्यो आशिषित हुने गर्दछ। अनि अन्तिम पोइन्ट है यो, कहिले बिहा गर्ने? आर्थिक अवस्थामा केही हदसम्म स्थिरता पनि हुनुपर्छ। अब बिहा गरिसकेपछि पनि आमा बाउले देला कि भनेर बस्नु त भएन नि त, होइन? उनीहरू सक्षम हुनु पर्यो। विशेष गरी यो चाहिँ श्रीमानमा लागु हुने कुरा हो, किनभने दुलै त दुलाको घरमा आउँछ, अनि दुलाहा केही हद मात्रामा इस्टाब्लिस हुनै पर्छ। अब ऊ चाहिँ सधैँभरि म पहिला पनि आमा बाउले मलाई पालेको, अब बिहा गरेपछि बुढी पनि आमा बाउले पाल्नुहुन्छ भन्ने आधारमा चाहिँ त्यो हुँदैन, बाइबलले त्यो सिकाउँदैन। किनभने उसले अब आफ्नो श्रीमतीको खाँचोहरू पुरा गर्नु पर्यो। त्यसपछि भोलि बिहा गरिसकेपछि केही 1-1.5 वर्षमा एउटा नानी जन्मिन्छ, त्यो नानी जन्मेपछि अर्को खर्च बढ्छ, त्यसको खाँचो पुरा गर्नु पर्यो। अनि त्यो कारणले गर्दाखेरि अघिनको पोइन्ट माथिको उमेरको परिपक्वता, उमेर बढेसँगै उसले सोच्न थाल्छ कि मलाई कति पैसाको खाँचो पर्छ, मैले के काम गर्नुपर्ने, होइन, मेरो जिम्मेदारी के हो, इत्यादि कुराहरू उसले सोच्न थाल्छ। र त्यसपछि अनि उसले आर्थिक अवस्थाहरूलाई अलिकति मेन्टेन गर्न सक्दछ। त्यही हो, विवाह पश्चात जोडीले आफ्नो खाँचोहरू पुरा गर्न सक्ने योग्यको हुनु आदरणीय हुन्छ। अरूमा सधैँभरि भर परेर हुँदैन, होइन? त्यो फेरि अलि शर्मको कुरा हो। अब जे चाहियो मलाई दिनुहोस् न भनेर माग्न जानु सुहाउँदैन। त्यसमा आफै त्यसको लागि क्यापेबल हुनु पर्यो। त्यसको निम्ति उनीहरू विशेष दुलाको आर्थिक जिम्मेवारी उठाउने बाइबलको शिक्षा हो। किनभने अब बिहा गरेर जाने भनेको त अब दुलाको घरमा हो। कति ठाउँमा चाहिँ फेरि अब दुलैकै घरमा दुला पनि बस्ने गर्छ। अब त्यो पनि अलग विषय हो, है? त्यो पनि अलग विषय हो। तर मेनली चाहिँ दुलै नै जाने हो नि त दुलाको घरमा। दुलाको घरमा गएपछि दुलाले नै दुलैलाई सबै कुरामा सम्हाल्नु पर्ने भएको कारणले गर्दाखेरि उसले आर्थिक अवस्था केही हदसम्म हुनुपर्छ। तर फेरि अब यो कुरा फेरि यो पनि हो कि अब एकदम राम्रो नोकरी भएपछि मात्रै बिहा गर्ने भन्ने कुरा पनि होइन। अब राम्रो नोकरी सधैँ अब मिल्ला नमिल्ला, तर भनाइको अर्थ केही काम गर्न सक्ने क्यापेबल हुनु पर्यो, केही सिपहरू सिक्नु पर्यो, होइन? केही कुराहरूमा ऊ चाहिँ अलिकति मेच्योर हुनु पर्यो। इभन कतिवटा अब ट्यालेन्टका कुराहरू, केही सिपहरू सिक्ने कुरामा केही पनि थाहा छैन, केही जानेको छैन, राम्रो पढाइमा पनि ऊ चाहिँ कमजोर छ, अनि कुनै सिप पनि सिकेको छैन, काहीँ नोकरी पनि गर्दैन। बिहा गरेर त ल्यायो, पछि धेरै टेन्सन हुन थाल्छ, किन यो प्र्याक्टिकल विषयहरू हुन्। गाउँघरमा धेरै समस्या त्यही त हुन्छ। केटाहरू बिहा गर्छन् तर कमाइ केही पनि छैन, आम्दानी केही पनि छैन, अनि त्यसपछि त्यही न्युमा ठाकठाक ठुकठुक सधैँ ठोसाठोस हुन्छ, झगडा हुन्छ, अनि त्यसपछि उनीहरूको फ्यामिली लाइफ खत्तम भएर जान्छ। अनि दुलाई फेरि भन्छन् तिम्रो घरमा भन्दा मलाई माइतमै सुख शान्ति छ भने, अनि माइततिर गएर बस्छन्। त्यस्तै हुँदै पछि अर्को केटा पाउँछन् उनी अर्कोसँग जान्छन्, अलिकति हुने खानीसँग, यता नहुने चाउरी व्यक्ति सधैँ त्यत्तिकै बस्छ। त्यस कारणले अलिकति आर्थिक हुने कुराहरूमा पनि सोच्नुपर्छ। त्यो चाहिँ उसले जिम्मेदारी उठाउनै पर्छ। बाइबलमा हामी देख्छौँ, होइन, किन मगनीको नियम राखियो त? हेर्नुहोस् त, जस्तै विवाहभन्दा अगाडि मगनी हुने गर्छ नि, त्यो मगनीको समय अब नर्मल्ली अब हामी योसेफको कहानीमा पढ्छौँ, योसेफ र मरियमको मगनी भएको थियो। अनि यहुदी कल्चरमा चाहिँ कमसेकम 1 वर्षको, लामो भनेको 1 वर्षको समय राखिन्थ्यो, ताकि त्यो 1 वर्षको बिचमा दुलाहाले तयारी गर्नु पर्यो। दुलैलाई म भित्र्याउँदैछु, कोठा चाहियो, बस्ने खाने भाँडाकुँडा चाहियो, यो सबै कुरा उसले अब यो 1 वर्षको बिचमा जुटाउन सुरु गर्नु पर्यो। अनि जब सबै कुरा जुटिसक्छ त्यसपछि उसले विवाह गरेर दुलैलाई ल्याउँछन्। त्यो कति आदरणीय कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि कहिले बिहा गर्ने? अन्तिम पोइन्ट यही हो कि आर्थिक अवस्थामा के हदसम्म स्थिरता हुनु पर्दछ। अब विवाह अगाडि हुने मगनीको कार्य, अब हामी क्रिस्चियनहरूको विवाहमा यो कुरा लागू हुन्छ, होइन? हामी मगनीको कार्य गर्ने गर्छौँ। मगनी प्रेमी र प्रेमिकाले आफूलाई वैवाहिक सूत्रमा बाँध्न समुदायलाई दिने एउटा सूचना हो। जब मगनीको कुरा हुन्छ, यो चाहिँ किन गरिन्छ भन्दाखेरि उनीहरूले अब पब्लिकली मण्डलीमा
मण्डलीको अगुवाहरूको बिचमा दुवै परिवारको जनहरूको बिचमा उनीहरूले समुदायलाई भन्दैछन् कि अब हामी बिहा गर्नको लागि तयार छौँ। यदि बिहा गर्न नसक्ने केही कारण छन् भने तपाईहरूले बताउनुहोस्, नत्र भने हामी बिहा गर्न चाहन्छौँ भन्ने एउटा कार्य हो, एउटा विधि हो मगनी। मगनी र विवाह बीच एक अर्कालाई विवाहको निम्ति तयार भए नभएको पनि एउटा जाँच्ने समय हो। उनीहरूले जाँच्न सक्छन् कि म साँच्चै बिहाको लागि तयार छु त, अघि माथिको पोइन्टहरू होइन, के मेरो उमेर परिपक्व भयो त, के मैले प्रार्थना र प्रभुको अगुवाई खोजेर नै बिहा गर्नको लागि म तयार हुँदैछु त, प्रभुको अगुवाई खोज्दैछु त, के मेरो आर्थिक अवस्था केही सबल हुँदैछ त। यी कुराहरू उनीहरूले यो मगनी र विवाहको बिचमा जाँच्ने गर्दछन्। यो बिचमा उनीहरूले आफ्ना विचारहरू, भविष्यमा परिवार कस्तो हुनुपर्छ, बच्चा जन्माउने या केही समयपछि जन्माउने नजन्माउने इत्यादि कुराहरू उनीहरूले विवाह र मगनीको बिचमै खुलेर गर्नु उचित हुन्छ। अब कतिको इच्छा हुन्छ होइन, हामी 2-3 वर्ष चाहिँ बच्चा नगरौँ भन्ने हुन्छ होइन, त्यो पहिले कुरा हुनु पर्यो। अब बिहा भइसकेपछि कुरा भयो भने फेरि मिल्दैन, उद्देश्य मिलेन नि त त्यहाँनिर। त्यहाँ अहिले माथि यो पोइन्ट आएको थियो नि, उद्देश्य। यो चाहिँ मगनी र विवाहको बिचमा यी कुराहरू हुनुपर्दछ। इच्छा के हो, के काम गर्ने, कसरी हामी फ्यामिलीको साथमा रहेर अगाडि बढ्ने या हामी एक्लै रहने, यो सबै खुलेर कुरा हुनुपर्छ ताकि पछि मिसअन्डरस्ट्यान्डिङ नहोस्। अनि तर अब यो विवाह र मगनीको बिचमा फेरि यो चाहिँ हुनु भएन कि शारीरिक फाइदा चाहिँ उठाउनु भएन। हामी बिहा गर्ने नै त हो नि एक समय भनेर अब उनीहरूले फेरि शारीरिक रूपमा चाहिँ उनीहरू विवाहभन्दा अगाडि मगनी भए तापनि उनीहरू भेट्ने अनि शारीरिक फाइदा उठाउने कुरा चाहिँ यसमा हुँदैन। त्यसमा चाहिँ अब कसरी फोनबाट हुन्छ कि या कुरा गर्दा पनि 1-2 जना व्यक्तिहरूको साथमा बसेर हुन्छ कि त्यसरी कुरा गर्नुपर्छ। उनीहरूले शारीरिक फाइदाहरू उठाउन चाहिँ यो समयमा मिल्दैन, किनभने उनीहरू औपचारिक रूपमा उनीहरू विवाहमा प्रवेश गरिसकेको छैन। मगनी भनेको त एउटा जस्ट उनीहरूको एउटा डिक्लेरेसन हो कि हामी बिहा गर्न जाँदैछौँ भन्ने कुराको घोषणा मात्रै हो। मगनी भइसकेपछि पनि त उनीहरूको सम्बन्ध टुट्न सक्छ नि त। यी सबै कुराहरू गर्दै जाँदाखेरि दर्शन मिलेन, विचार मिलेन भने अलग हुन सक्छ होइन, बिहा भइसकेको छैन नि त। त्यसकारण त समय राख्ने गरिन्छ। अब मैले चाहिँ विशेष गरी यहुदी कल्चरमा यो कुरा गर्दैछु। यहुदी कल्चरमा चाहिँ मगनी र विवाहमा कमसेकम 1 वर्षको समय त्यहाँ हुने गर्छ। त्यो समयमा उनीहरूले सबै कुराहरू केलाएर गर्ने गर्छन्। तर अब आजभोलि हाम्रो मण्डलीहरूमा चाहिँ 1 महिना 2 महिना अब त्यो चाहिँ परिस्थिति अनुसार हुने गर्छ। कोही चाहिँ विदेशबाट आएको छ, तुरुन्तै विदेश जानु छ भने 1 हप्तामै पनि मगनी र बिहा हुने गर्छ होइन। अब तर मैले यहाँ बाइबलमा भएअनुसार त्यो कुरा गर्दैछु। अब उनीहरूको विवाह भइसकेको नभइसकेको कारणले शारीरिक फाइदा उठाउनुहुन्न भन्ने कुरा मत्ती 1:18 हामी योसेफ र मरियमकै कुरा देख्छौँ। त्यहाँ के छ भन्दाखेरि योसेफ र मरियमको चाहिँ मगनी भएको थियो तर विवाह भएको थिएन। यसकारण मरियम चाहिँ पवित्र आत्माद्वारा गर्भवती भएपछि होइन योसेफलाई पनि अब त्यहाँनिर चिन्ता भयो, अब हाम्रो बिहा नै भएको छैन, कसरी ऊ गर्भवती भइन् त? हामीले त कहिले अर्कालाई भेटेकै छैनौँ, शारीरिक रूपमा हाम्रो केही सम्बन्ध भएकै छैन र उनी गर्भवती भएकी छिन्। उता मरियमलाई पनि पहिला त्यही टेन्सन, यो कसरी हुनसक्छ, म त कन्या हो, मगनी भएको स्त्री हुँ, म कसरी बच्चा गर्भधारण गर्न सक्छु भन्दा फेरि त्यो दुवै पक्षमा स्वर्गदूतले उनीहरूलाई कन्भिन्स गरेको कुराहरू अनि यो चाहिँ ईश्वरीय देन हो भन्ने कुराहरू भएपछि उनीहरू राजी भएको हामी पाउँछौँ। त्यसले के साबित गर्छ? शारीरिक फाइदा या शारीरिक सम्बन्धका कुराहरू मगनीमा हुनुहुन्न भन्ने कुरा त्यसले हामीलाई सिकाउँदछ है। अब अन्तिममा विवाह भन्दाले अब हामी विवाहभित्रै छौँ, तर यो चाहिँ अब जुन विवाहको दिन हुने गर्छ त्यो विवाहमा के हुन्छ अब त्यही हामी हेर्छौँ। मण्डलीले तोकिएको समय पुरा भएपछि भनेको मगनीमा तोकेको हुन्छ नि, अब फलानु डेटमा फलानु समयमा विवाह हुनुपर्छ भन्ने समय पुरा भएपछि विवाहको बन्धन हुँदछ अनि यो चाहिँ सधैँभरिको लागि हो। त्यसकारण त सधैँभरिको लागि भएकोले गर्दा धेरैचोटि सोचेर सम्झेर प्रभुको अगुवाई खोजेर सबै कुरा दर्शन बुझेर मात्रै गर्नु भन्ने कुरा त्यहाँ आउँदछ। यो चाहिँ अब आज किनेर भोलि बेच्ने भन्ने कुरा होइन।
20 लिटर दुध दिने भैँसीले 2 लिटर दियो, अब म यसलाई हटाउँछु भन्ने पनि होइन। यो चाहिँ सधैँभरिको लागि हो। त्यसकारण बाइबलले के भन्छ, मत्ती 19 को 6 पद हामी पढौँ, त्यहाँनिर येशूले भन्नुभयो यो कुरा, होइन? ती अब दुई होइनन् अँ तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। नछुट्याओस्। हेर्नुहोस्, यो चाहिँ लाइफ टाइमको लागि नै हो। यो अब यो चाहिँ अब दुई एक भएको छ। यो एक भएकोले यही कुरा हेर्नुहोस् है, आदमले पनि त्यही त्यहाँनिर भन्यो, मेरो हाडको हाड मासुको मासु भनेको मासु र हाड एक हुन्छ, यो अलग अलग हुँदैन, होइन? हड्डी र मासुबाट हड्डी छुट्याउनु कति साह्रो पर्छ। त्यही हो अरे हस्बेन्ड एन्ड वाइफको सम्बन्ध चाहिँ। त्यसकारण यो चाहिँ जीवनभरिको लागि हो। एउटै मात्र कुरा छ, त्यो हो मृत्यु। मृत्युले मात्रै श्रीमान श्रीमतीलाई अलग गर्न सक्छ, अरू केही पनि छैन। त्यसकारण जति पनि अहिले यो सम्बन्ध विच्छेदका कुराहरू छन्, इभन युरोपियन कन्ट्रिजहरूमा चाहिँ चर्चहरूमा पनि त्यो एकदम लिगल भइसक्यो। अब है, इच्छा छैन भने अलग हुन सक्छ भन्ने कुराहरू छ। कानुनिक रूपमा त सबै देशमा त्यो फ्रिडम छ, मुस्लिम देशहरूमा झन् बढी छ है। मन परेन श्रीमानलाई 3 चोटि तलाक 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 भनिदिएपछि ऊ स्वतन्त्र भयो, अर्को बिहा गर्न पाउँछ। तर बाइबलले त्यो अनुमति दिएको छैन। बाइबलले भन्छ कुनै कुरा समस्या भयो भने पनि क्षमा दिने कुरा त्यहाँ आउँछ, तर अलग हुने कुरा कहीँ पनि भनेकै छैन। तर एउटा केसमा हामी मत्ती 7 अध्यायमा पढ्छौँ, सायद हामी अर्को क्लासमा क्रिस्चियन फ्यामिलीको विषयमा सिक्छौँ होला, प्रभुले कस्तो अगुवाई गर्नुहुन्छ, त्यहाँ हामी यो कुरालाई हेर्छौँ। अब व्यभिचारको कुरा छ भने चाहिँ विवाह पश्चात पनि अब जोडीको कोही एउटा चाहिँ लगातार व्यभिचारमा फस्यो भने चाहिँ फेरि त्यो कारणले गर्दा चाहिँ अलग हुने कुराहरू त्यहाँ त छ। तर जेनरल्ली चाहिँ मृत्यु बाहेक अरू कुनै पनि कुराले एउटा जोडीलाई अलग गर्न नगरोस् भन्ने परमेश्वरको आज्ञा हो। यो चाहिँ क्रिस्चियन विवाह हो है। त्यसरी चाहिँ करार बाँधिने गरिन्छ, त्यहाँ करार हुन्छ नि, होइन? दुईजनाले एकले अर्कालाई करार दिन्छ, दुःखमा होस् या सुखमा होस्, प्रशस्ततामा होस् या गरिबीमा होस्, सुस्वास्थ्यमा होस् या बिमारीमा होस्, मृत्युले अलग नगरेसम्म म तपाईँलाई साथ दिनेछु भनेर एकले अर्कालाई करार बाँध्दछ। त्यही इम्पोर्टेन्ट कुरा हो क्रिस्चियन बिहामा। क्रिस्चियन बिहा एकदमै सजिलो छ, यहाँ पैसाको कुनै कुरा हुँदैन, पार्टी खुवाउने कि नखुवाउने केही छैन, गहना लगाउने कि नलगाउने त्यो पनि छैन। एउटै कुरा हो, मेन भनेको करार। अनि त्यो करारलाई पक्का गर्ने केले पक्का गरिन्छ? एउटा औँठी लगाएर। यो औँठी लगाउँदाखेरि यो भनेको हुन्छ कि जुन करार मैले बाँधेको छु त्यसको चिनो हो यो चाहिँ। त्यसलाई साबित गर्ने या त्यसलाई त्यो कुरालाई सधैँभरि मैले गरेको हुँ भनेर सम्झना दिलाउने एउटा कुरा हो त्यो औँठी, होइन? त्यो औँठीले चाहिँ करारलाई पुष्टि गर्ने गर्दछ। एकदम सजिलो छ क्रिस्चियन विवाह। अब मानिलिनुहोस् औँठी किन्ने पनि पैसा छैन, के गर्ने भन्दा औँठी अब त्यो पनि नियम होइन, बाइबलमा औँठी लाउनै पर्छ भन्ने कुरा पनि होइन। अब औँठी किन्ने पनि पैसा छैन भने पनि बिहा हुन सक्छ। मेन करार हो, प्रभुको उपस्थितिमा प्रभुको दासहरूको बिच अगाडि गरिने जुन बाचा बाँच्छ त्यो मुख्य कुरा हो। त्यो बाँधिसकेपछि औँठी गहना के लाउने, कानमा झुन्ड्याउने, गलामा झुन्ड्याउने, त्यो पछि पैसा भएपछि लाउँदा हुन्छ। प्रेममा जहिले पनि गिफ्ट गर्न सकिन्छ, होइन? भएपछि। तर मेन चाहिँ त्यो करार हो। अनि क्रिस्चियनहरूले हामीले पनि यो करारलाई सम्झना गर्नु पर्यो। जब मनमुटाव हुन्छ सम्झिनु पर्यो, ओहो मैले त यो वचन दिएको थिएँ फलानु दिनमा, यो वचनलाई भुल्नुहुन्न। यो वचन चाहिँ मैले प्रभुको उपस्थितिमा, त्रिएक परमेश्वरको उपस्थितिमा दिएको हो, मण्डलीको अगाडि दिएको हो भनेर त्यो करारलाई जहिले पनि हामीले याद गरिरहनुपर्छ। अनि अर्को कुरा, अब अख्रिस्टियन हामी हुँदाखेरि, हिन्दू हुँदाखेरि, अरू धर्ममा हुँदा बिहा भयो, अब अहिले प्रभुलाई चिन्यौँ भने पनि त्यो कुरा लागू हुन्छ। किनभने एकचोटि बिहा जुनसुकै रीतिले होस् अब भइसकेपछि छुट्याउन मिल्दैन। अब चाहिँ उनीहरू एक हुने नै, एक भएर अगाडि बढ्ने नै त्यो कुरा हुन्छ। र अझै पत्रुसको पत्रमा यो भन्छ, अविश्वासी पति विश्वासी पत्नीको कारणले धर्मी ठहरिन्छ भनेको छ है। अविश्वासी पत्नी विश्वासी पतिको कारणले धर्मी ठहरिन्छ भनेको छ। अब पहिला हामी सबै हिन्दू ब्याकग्राउन्डबाट हो, यहाँ कोही पनि जन्मजात नै क्रिस्चियन त छैनौँ, होइन?
अब मानिलिनुहोस् बिहा भइसकेपछि श्रीमानले विश्वास गर्यो, श्रीमतीले गरिनन् भने त्यहाँ छुट्ने कुरै आउँदैन, त्यो कुरै मिल्दैन। किन बिहा भनेको त मासु र हाडको सम्बन्ध, जुनसुकै रिलेसन, जुनसुकै रिलिजियनमा होस्। अब यो चाहिँ हो कि लगातार विश्वास गरेको व्यक्तिले विश्वास नगर्ने पार्टनरको लागि प्रभुसँग खुरन्दार प्रार्थना गर्नु पर्यो, उसको मन बदलिन सकोस् भनेर प्रभुसँग प्रार्थना गर्नु पर्यो। उसको प्रार्थनाले उसको जोडीलाई पवित्र बनाउँदै जान्छ, धर्मी बनाउँदै जान्छ र एक दिन उसले विश्वास पनि गर्छ। बाइबलले त्यही कुरा सिकाउँछ, पत्रुसको पत्रमा त्यो कुरा लेखिएको छ। अहिले यो कुरामा म बढी जोड दिँदैन किनभने यो अलग विषय हो, त्यो हामी क्रिस्चियन फ्यामिलीमा सिकौँला। यो चाहिँ विवाहको विषयमा हामी सिक्दैछौँ। मर्कुस 10:9ले पनि त्यही कुरा भन्छ, त्यो हामीले अलरेडी मत्तीमा पढिसक्यौँ। अब अन्तिम पोइन्ट है, यो सुखी विवाहका सिद्धान्तहरू। म यसलाई व्याख्या गर्दिनँ, पोइन्ट मात्रै पढ्छु। अब विवाह भइसकेपछि हामीमा के कुरा हुनुपर्छ त है त? हुन त क्रिस्चियन फ्यामिलीमा पनि यो कुराहरू आउँछन् पछि। पहिलो कुरा, समझदारीतामा आधारित भई जिउनु पर्यो। पारिवारिक जीवन भनेकै समझदारीता हो, एकले अर्कालाई अन्डरस्ट्यान्ड गर्ने हो। किनभने कोही पनि परिपक्व छैन, न त श्रीमान परिपक्व छ न श्रीमती परिपक्व छ। तर त्यसमा के हुनु पर्यो? एकले अर्कालाई सम्झिनु पर्यो, बुझ्नु पर्यो। दोस्रो, इसाई परिवार स्थापना गर्ने बोझ हुनुपर्छ। हाम्रो फोकस भनेको चाहिँ हामीबाट जन्मिने नानीहरू प्रभुको भय मान्ने हुन सकुन्, हाम्रो जोडी, हाम्रो परिवार चाहिँ परमेश्वरमा केन्द्रित होस् भन्ने त्यो इसाई परिवारको बोझ हामीमा हुनु पर्यो। त्यसले एउटा सुख र आनन्द ल्याउने गर्छ। जीवनभरि एक भई जिउने लक्ष्य राख्नुपर्छ। जीवनभरि हामी साथमा रहन्छौँ, जस्तो सुकै परिस्थिति आओस् हामी छोड्दैनौँ होइन। अय्युबलाई दुःख पर्दा अय्युबको श्रीमतीले छोडेर गइन्, तर त्यो गलत डिसिजन थियो। साथमा रहने, जुनसुकै परिस्थिति होस्, चाहे उचाइमा होस् चाहे गहिराइमा होस्, साथमा रहन्छु भन्ने लक्ष्य राख्नुपर्छ। त्यसले शान्ति ल्याउँछ। परमेश्वरबाट छोराछोरीको वरदान प्राप्त गर्नु होइन। हामीलाई विवाह भइसकेपछि छोराछोरीको आशिष चाहिन्छ, अनि त्यो चाहिँ मानिसले गर्ने भन्दा पनि यो परमेश्वरले हामीलाई दिने वरदान हो। अब त्यसको लागि परमेश्वरसँग प्रार्थना गर्नु पर्यो, प्रभु तपाईँले हामीलाई जोड्नु भएको छ, तपाईँको आशिषै छ कि फल्दै फुल्दै जाऊ, हामीलाई त्यो आशिष दिनुहोस् भनेर प्रभुसँग हामीले माग्ने कुराहरू त्यहाँ छ। अनि एक आपसमा साँचो र निस्वार्थ प्रेम कायम राख्नु पर्यो, यो अत्यन्तै जरुरी छ। आफूले भन्दा अरूलाई, आफ्नो पार्टनरलाई बढी प्रेम गर्ने कुरा है, अनि निस्वार्थतामा त्यो गर्ने कुरा यसमा आउँदछ। त्यसपछि समस्या आउँदाखेरि बढाउनुको साटो समाधान खोज्नु पर्यो। समस्या हरेक कपालमा आउँछ। समस्या आउँदाखेरि त्यसलाई के गर्नु भएन, त्यसलाई चाहिँ यो समस्या यसले गर्दा आएको, यसको यो बानी मलाई पटक्कै मन पर्दैन, यसको यो कुरा हुँदैन भनेर त्यसलाई ठुलो बनाउनु भन्दा पनि त्यसलाई कसरी हुन्छ अब ढाकछोप गर्ने, त्यसलाई समाधान गर्नतिर जानु पर्यो। त्यसले चाहिँ शान्ति ल्याउँछ परिवारमा। अनि अर्को कुरा, एक अर्काको कमजोरी होइन तर असल कुरोलाई जोड दिने बानी बसाल्नुपर्छ। कमजोरी सबैमा छ होइन, कमजोरीलाई मात्र के लायो भने फेरि के हुन्छ, सधैँभरि त्यहाँ चिसोपना हुन्छ, यसले मलाई मात्रै घोच्ने गर्छ, मलाई मात्र भन्ने गर्छ भन्छ। बरु उसको कमजोरीलाई जित्नको लागि उसको असल कुरालाई बताउने गर्नुहोस्। त्यसले के हुन्छ, उसको मनलाई तपाईँले जित्नुहुन्छ। अनि एउटा व्यक्तिको मनलाई जितिसकेपछि उसले अटोमेटिकल्ली आफूलाई सुधार्न थाल्छ। त्यसमा कमजोरीलाई फोकस गर्ने होइन, असल कुराहरू पनि त छन् नि त हाम्रो पार्टनरमा होइन, हाम्रो कपल, हाम्रो लाइफ पार्टनरमा। त्यो असल कुराहरूलाई चाहिँ बढी जोड दिनुपर्छ। अनि अर्को कुरा, एक अर्काप्रति के हुनुपर्छ, पारदर्शी हुनुपर्छ। पारदर्शी भनेको चाहिँ खुलेर बताउने, कहिले कहिले गल्ती भयो भने पनि खुलेर बताउने। पारदर्शी भनेको त्यो लुकाएर हुँदैन है। आज लुकायो भने भोलि कतै न कतैबाट त्यो पत्ता चल्छ, अनि अरूबाट पत्ता चल्यो भने फेरि भरोसा हुँदैन एकअर्काप्रति। यसले मलाई झुटो बोल्दै रहेछ या बोल्दो रहेछ, यसले मबाट कुरा लुकाउँदो रहेछ भन्ने हुन्छ। त्यसपछि के हुन्छ, त्यो विश्वास, त्यो एकअर्काप्रतिको ट्रस्ट त्यो त्यहाँ तोडिन्छ। जेसुकै होस्, केही बिग्रियो भने पनि पारदर्शी भएर त्यो कुरालाई खोलेर बताउनु पर्यो। आफ्नो मनमा कस्तो कस्तो इच्छाहरू आउँछ। अझै कपालहरूको, अब अहिले हामी अरू पनि छौँ, कपालको काउन्सिलिङमा मैले धेरैचोटि यो भन्ने गर्छु,
कतिचोटि नकारात्मक विचारहरू आउने गर्छ। त्यो कुरा पनि खुलेर पारदर्शी भएर गऱ्यो भने समस्याको समाधान हुन्छ, एकले अर्काको लागि प्रार्थना गर्ने कारण बन्छ। त्यस कारण जहिले पनि पारदर्शी बन्नु जरुरी छ। र अन्तिम छ, वचन र कर्ममा एक अर्काप्रति सधैँ प्रेम देखाउनुपर्छ। दुईटै कुरामा है, वचनमा पनि एकले अर्कालाई मिठो वचन बोल्ने, सच्याउने वचन बोल्ने, उत्साहको वचन बोल्ने कुरा, र काममा पनि सधैँ प्रेम झल्किनुपर्छ। अनि जब यो चाहिँ एकदम गोल्डन एकदम कुराहरू है, एकदम सुनौलो कुराहरू। यो माथिदेखि तपाईँले लेखिसक्नुभयो होला, म फेरि पोइन्टलाई पढिदिन्छु। समझदारीतामा आधारित हुनु पर्यो भनेको एकले अर्कालाई अन्डरस्ट्यान्ड गर्नु पर्यो। इसाई परिवार स्थापना गर्ने बोझ हुनुपर्छ हाम्रो परिवारमा। जीवनभर एक भई जिउने लक्ष्य राख्नुपर्छ। मलाई मौका मिल्यो भने म यसलाई देखाउँछु भन्ने भन्दा पनि होइन, हामी एक हुनुपर्छ भन्ने, परमेश्वरबाट छोराछोरीको वरदान प्राप्त गर्नु, उहाँबाट त्यो आशिष पाउनको लागि इच्छा राख्नु, एक आपसमा साँचो र निस्वार्थी प्रेम कायम राख्नु, समस्या आउँदा त्यसलाई बढाउनुको साटो त्यसको समाधान खोज्नु, एकअर्काको कमजोरी होइन असल कुरालाई जोड दिनु, र एकअर्काप्रति पारदर्शी हुँदै वचन र कर्ममा एकअर्काप्रति सधैँ प्रेम देखाउनु हामी जब सुरु गर्छौँ, त्यसले हाम्रो पारिवारिक जीवन अत्यन्तै सुन्दर बन्छ र एक किसिमले परमेश्वरको उपस्थिति पनि त्यहाँनिर बगेको, उहाँको प्रेम बगेको हामी अनुभव गर्न थाल्छौँ। र कतिचोटि फेरि यसको बावजुद पनि, यो सबै गर्दा गर्दै पनि धेरै तनावका कुराहरू हुने गर्छ। अनि त्यसमा चाहिँ अब हामीले जति सक्दो प्रार्थना अनि प्रभुमा होइन त्यो कुरालाई राख्नु पर्यो। अनि एकअर्कालाई अब मतलब क्षमा दिने कुरा यसमा लागू हुन्छ। जहिले पनि क्षमाकै कुरा यसमा आउँछ। क्षमा दिएर नै हामीले एकअर्कालाई सुधार्न सक्छौँ। त्यस कारण यो कुराहरूलाई हामी मनमा राखौँ र आजको क्रिस्चियन विवाहको विषयमा हामीले मोटामोटी कुराहरू सिकेका छौँ। यिनै कुराहरू हो। हाम्रो परिवारलाई परमेश्वर एउटा गडली परिवार बनाउन चाहनुहुन्छ। अनि एउटा गडली परिवार बन्नको निम्ति चाहिँ सुरुवातदेखि नै त्यो राम्रो हुनुपर्छ है। सुरुवात नै बिग्रियो भने फेरि पछि सच्याउनलाई धेरै नोक्सानीहरू हुन थाल्छ, धेरै त्यहाँनिर भरपाईहरू गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा सुरुको लेभलदेखि नै, एउटा जोडी चुन्ने समयदेखि नै एउटा व्यक्तिले चाहिँ यो कुराहरूलाई ध्यान दियो भने निश्चय नै परमेश्वरको आशिष त्यो फ्यामिलीद्वारा बग्न थाल्छ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ आजको यो क्लासको लागि, यो शिक्षाको लागि। अनि हामीले यो पनि प्रार्थना गरौँ, हामी धेरैजना यहाँ कपल्सहरू छौँ, हामी प्रभुसँग प्रार्थना गरौँ, प्रभु तपाईँले जुन उद्देश्यले मेरो परिवार एक बनाउनु भएको छ, मेरो परिवारलाई तपाईँले स्थापित गर्नुभएको छ, तपाईँको इच्छा, तपाईँको उद्देश्य मेरो परिवारमा पुरा होस्। र तपाईँले जुन सुख शान्ति परिवारमा दिनुहुन्छ, ती सुख शान्ति हाम्रो परिवारले दिनहुँ अनुभव गर्न सकौँ। शैतानको सबै हाम्रो परिवारलाई खण्डन गर्ने कुराहरू, परिवारलाई भाँड्ने ती कुराहरूमाथि विजय दिनुहोस् भनेर हामी प्रभुसँग प्रार्थना गर्छौँ। केही समय प्रार्थना गरौँ, हाम्रो आँखा बन्द गरौँ, धन्यवाद गरौँ प्रभुलाई। अनि हरेक उहाँको योजनाको लागि धन्यवाद गरौँ। हामीले सिक्यौँ कि विवाह मानिसको रोजाइ होइन, यो परमेश्वरको इच्छा हो। उहाँले नै जोडी जुटाउने काम गर्नुहुन्छ र जोडीलाई जोड्ने काम गर्नुहुन्छ। जसरी उहाँले आदमलाई जोड्नुभयो अनि हामीलाई पनि एकअर्कासँग जोड्नुभयो र हाम्रो नानीहरू हुर्कँदै बढ्दैछन्, हामी उनीहरूको लागि पनि प्रार्थना गरौँ कि उनीहरू परमेश्वरको भयमा, परमेश्वरको वचनमा परिपक्व हुन सकुन्, ताकि उनीहरूले आफ्नो जीवनसाथी चुन्दाखेरि परमेश्वरको अगुवाईमा रहेर उनीहरूले चुन्न सकुन् भनेर हामीले हाम्रो नानीहरूको लागि पनि प्रार्थना गरौँ। हाम्रो मण्डलीको भाइ बहिनीहरूको लागि हामीले प्रार्थना गर्न सक्छौँ। यो समयमा क्रिस्चियन यङ्गस्टर्सहरूको लागि हामीले प्रार्थना गर्न सक्छौँ। यो समयमा धेरैजनाले विवाहलाई अपवित्र बनाएको छन्, उनीहरूले त्यसलाई बिटुलो पारेको छ। अनि यो कुराहरू रोकिन सकोस्, हरेक व्यक्तिले परमेश्वरको इच्छा खोजेर आफ्नो आमा बुवाको अधीनमा रहेर, मण्डलीको अनुशासनमा रहेर यो कुरामा उनीहरू अगाडि बढ्न सकुन् भनिकन हामीले प्रार्थना गरौँ।